हेलो एभ्रिवन, सबैलाई नमस्कार छ। आजको यो टपिक तपाईँहरूको रिसर्च भन्ने सब्जेक्टसँग रिलेटेड छ र टपिकको यो पिक्चरलाई हेर्दाखेरि पनि थाहा पाउन सक्नुहुन्छ। हामीले आज केस स्टडी, जो रिसर्च भन्ने सब्जेक्ट छ, त्यसलाई कसरी क्र्याक गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित हुन खोजिराखेका छौँ। हुन त ओभरअलमा थ्योरी सब्जेक्टको केस स्टडीलाई कसरी क्र्याकिङ गर्ने भन्ने कुरो सेभेन गोल्डन रुल्सवाला एउटा केस स्टडीको भिडियो अलरेडी अपलोड गरिसकिएको छ, त्यो पनि तपाईँहरूले पक्कै हेरिसक्नु भएको छ। त्यो अरू थ्योरिटिकल विषयहरूको लागि विशेष गरी मोर एन्ड मोर रिलेटेड थियो, तर रिसर्च पनि एउटा थ्योरी सब्जेक्ट भए पनि रिसर्चका क्वेसन्सहरू अलिक फरक तरिकाले सोधिन्छ। त्यस कारणले गर्दा रिसर्चको केस स्टडीलाई कसरी क्र्याक गर्न सकिन्छ, जुनसुकै एक्जामिनेसनमा आउने क्वेसन्सहरू लगभग एउटै प्याटर्नका हुन्छन्, त्यसलाई कसरी हामीले एकदम आइडियली एकदम मजाले हरेक प्रश्नको उत्तरलाई राम्रो मार्क्स आउने तरिकाले काम गर्न सकिन्छ भन्ने कुरोको लागि अलिकति एउटा यो भिडियोले तपाईँहरूलाई सपोर्ट गर्नेवाला छ। र यो भिडियो कस्ता विद्यार्थीहरूको लागि खास गरी केन्द्रित छ भन्दाखेरि, जुनसुकै लेभलमा केस स्टडीमा हामीले सोल्युसन गर्नुपर्ने, रिसर्च पढ्नु पर्ने विद्यार्थी जो जो हुनुहुन्छ, त्यो सम्पूर्ण विद्यार्थीहरूमा आजको यो क्लास समर्पित छ। र विद्यार्थीकै कुरा गर्दाखेरि एमबिएसका विद्यार्थीहरूलाई, जो टियुको एमबिएसका विद्यार्थीहरू हुन्छ, उहाँहरूको लागि प्रशस्त मात्रामा सदुपयोग हुनेवाला छ। एमबिएका विद्यार्थीहरू जुनसुकै युनिभर्सिटीका हुनुहुन्छ, यदि केस स्टडी तपाईँहरूले गर्नुपर्ने भएको छ भने तपाईँहरूलाई यो भिडियोले एकदमै हेल्प गर्छ। र बिबिएका विद्यार्थी टियु अथवा तपाईँको पोखरा युनिभर्सिटी जता हुनुहुन्छ, तपाईँहरूलाई काम लागिहाल्छ यसले, अथवा अरू जुनसुकै युनिभर्सिटी, अझै भनौँ सेमिस्टर प्रणालीमा तपाईँहरूले इक्जामिनेसन दिनेवाला हुनुहुन्छ भने ती सम्पूर्ण विद्यार्थीहरूलाई यो भिडियोले एकदमै राम्रो काम गर्नेवाला छ। तसर्थ यो भिडियो हेर्दै गर्दा तपाईँहरूलाई मेरो एउटा सानो रिक्वेस्ट के भने, तपाईँ कुन ठाउँबाट, कुन युनिभर्सिटीको विद्यार्थी हुनुहुन्छ, यसो अलिकति फिडब्याकमा लेखिदिनु होला, ताकि मलाई आउँदो क्लासमा मैले कस्ता विद्यार्थीहरूलाई टार्गेट गरेर केही नयाँ कन्टेन्टहरू एड गर्ने भन्ने कुरो पनि मैले थाहा पाउन सक्छु। यसो फिडब्याकहरू कमेन्ट मार्फत दिँदै गर्नुहोला। ओके, त्यसपछि मैले तपाईँहरूलाई अलि सजिलो र धेरै लामो भिडियो नहोस् भन्ने पनि मेरो चाहना। हामी ओभरअलमा रिसर्चको क्वेसन्सलाई केस स्टडीबाट अगाडि बढाउँदै गर्दाखेरि, हामीलाई स्टेटमेन्ट तपाईँलाई जेसुकै तरिकाले दिए पनि क्वेसन्सहरू लगभग एउटै तरिकाले सोध्छ। भनेपछि त्यो पाँच छवटा रिक्वायरमेन्ट हामीलाई हुन्छ, जुनसुकै स्टेटमेन्ट राखे पनि अथवा तपाईँलाई सिनारीहरू फरक फरक दिए पनि क्वेसन सोध्ने प्याटर्न तपाईँले हेर्नु होला, एबिसिडिई अफ जतिवटा दिएको हुन्छ, त्यो क्वेसन्सहरू लगभग एउटै नै हुन्छ। अब त्यो कमन क्वेसन्सहरू के छ जुनसुकै हरेक युनिभर्सिटीका विद्यार्थीहरूलाई सोधिने क्वेसन्सहरू लगभग त्यही छ भने, पहिला त्यो कमन क्वेसन्सहरू के छ त्यसलाई जेनालाइज गरौँ, अनि कसरी हाम्रो जाने भनौँ न एउटा चोर बुद्धि त नभनौँ, एउटा स्मार्ट स्टुडेन्टले कसरी त्यो हरेक प्रश्नको उत्तरलाई करेक्ट वेबाट लेख्न सक्छन् भन्ने कुराका लागि अलिकति म तपाईँहरूलाई आइडिया दिँदैछु। तपाईँ जस्तो सुकै विद्यार्थीले एकदमै राम्रोसँग केस पढ्नु भएको छैन अथवा रिसर्चको कन्टेन्टमा जानकारी हुनु छैन भने पनि, अथवा जानकार हुनुहुन्न भने पनि, तपाईँले केसका क्वेसन्सहरूलाई गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले मजाले ओभर मोर देन 80%, झन्डै झन्डै 90% स्कोर ल्याउन सक्नुहुन्छ। आउट अफ 20 18 आउनसक्छ। एमबिएसका विद्यार्थीहरूलाई त एउटै केसबाट 30 मार्क्स आउने गर्दछ, त्यो 30 मार्क्स मध्येमा 25-26+ मार्क्स नै ल्याउन सकिन्छ। त त्यो प्रश्नहरू के कस्ता हुन्छन्, स्टेटमेन्ट फरक भए पनि त्यसलाई पहिला एकचोटि बुझौँ त। हामीसँग जम्मा जम्मी केही कमन क्वेसन्सहरू जुन छन् त्यसलाई हामीले इनलिस्ट गर्न प्रयास गरेको छु, एकचोटि हेरौँ त। इन इच केस स्टडी फलोइङ क्वेसन्स मे बी आस्क इन रिसर्च मेथोडोलोजी, हामीले रिसर्चको क्वेसन्समा यस्ता क्वेसन आउनसक्छ। पहिलो प्रश्न के हुनसक्छ भने, वाट टाइप अफ रिसर्च वुड यु कन्डक्ट अथवा यु कन्डक्ट फर द गिभन सिचुएसन। तपाईँलाई एउटा सिनारी दिन्छ, एक पेजको, डेढ पेजको, कहिले काहीँ दुई पेजको होला, कहिले काहीँ एक प्याराग्राफको मात्रै पनि सिनारी दिनसक्छ है। त्यो केस स्टडीको कुरा गर्दाखेरि तपाईँलाई एक प्याराग्राफ होस् अथवा एक पेज होस् अथवा डेढ पेज होस् अथवा दुई पेज होस्, तपाईँलाई एउटा सिचुएसन दिन्छ। केस स्टडी भन्ने बित्तिकै सिङ्गल फेनोमेनसँग रिलेटेड हुन्छ, एउटा सिङ्गल युनिटको स्टडी गर्न खोजेको हुन्छ, एउटा सिङ्गल कम्पनी होला, एउटा सिङ्गल कम्युनिटी होला, एउटा सिङ्गल हाम्रो चाहिँ ग्रुप होला। त्यो एउटा सिङ्गल युनिटको सिनारियो अथवा तपाईँलाई फेनोमेनन दिएर तपाईँलाई सिचुएसन क्रिएट गरेको हुन्छ र तपाईँलाई भनिदिन्छ कुन चाहिँ तपाईँले रिसर्चलाई कन्डक्ट गर्नुहुन्छ। अब रिसर्चको तपाईँले धेरै प्याराडिजमहरूलाई पढ्नु भएको छ, कहिलेकाहीँ रिसर्च भनेको डिस्क्रिप्टिभ हुन्छ, कहिलेकाहीँ हाम्रो कोरिलेसनल रिसर्च हुन्छ, एक्सपोस्ट फ्याक्टो रिसर्च हुन्छ। त्यो रिसर्चका कन्टेन्टहरू पढ्दाखेरि तपाईँले पढ्नु भएको रिसर्चको टाइप्सहरू अथवा रिसर्च डिजाइन्सका त्यो प्रकारहरूलाई सम्झेर तपाईँले एउटा टपिकलाई अथवा चाहिँ तपाईँले टाइपलाई त्यहाँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। अब त्यो प्रश्नलाई हामीले कुन रिसर्च लेखेको राम्रो हो भन्ने कुरो आज म सोल्युसनमा लाँदैछु र केही इक्जाम्पल पनि म तपाईँलाई देखाउँदैछु। यो भिडियोलाई लास्टमा हेर्नु होला, एकदमै धेरै तपाईँलाई फाइदा हुन्छ। अनि यो सँगसँगै केही अवस्थामा तपाईँलाई सजेस्ट द सुटेबल टपिक पनि भन्न सक्छ।
हरेक वर्ष यसरी सुटेबल टपिक भनेर सोधिराखेको छैन, तर यसरी सुटेबल टपिक के हुनसक्छ तपाईँले कन्डक्ट गर्नुभएको यो रिसर्चमा भन्ने कुरो सोधिहाल्यो भने हामीले रिसर्च को एउटा सुटेबल टपिकलाई के गरी लेख्दा हुन्छ त्यो कुरो पनि म तपाईँहरूलाई सेयर गर्दैछु र केही इक्जाम्पल टपिकहरू पनि म तपाईँलाई देखाउने वाला छु। नेक्स्ट क्वेसन के सोध्न सक्छ भने प्रब्लम स्टेटमेन्ट अथवा रिसर्च प्रब्लम भन्न सक्छ। भनेपछि तपाईँले माथिको स्टेटमेन्टबाट प्रब्लम स्टेटमेन्ट के फाइन्ड आउट गर्नुहुन्छ भनेर सोध्न सक्छ, अथवा वाट मे बी द प्रब्लम स्टेटमेन्ट फर द गिभन फेनोमेन अथवा गिभन सिचुएसन भन्न सक्छ, र प्रब्लम स्टेटमेन्ट सँगसँगै तपाईँलाई त्यहीँनिर के भनिन्छ रिसर्च क्वेसन्सलाई पनि लिस्ट आउट गर भन्छ। कहिलेकाहीँ तपाईँलाई स्पेसिफिकली 3 रिसर्च क्वेसन्स अथवा 4 रिसर्च क्वेसन्स भनेर तपाईँलाई नम्बर पनि भनिदिन सक्छ। त्यसैले 3, 4, 2, 5 कतिवटा छ त्यतिर नजाउँ, रिसर्च क्वेसन्सलाई हामीले कसरी आइडेन्टिफाई गर्ने र प्रब्लम स्टेटमेन्टलाई हामीले कसरी ड्र गर्ने दिएको सिचुएसनबाट त्यो कुरालाई म अलिकति अहिले आइडिया गाइडलाइन्सहरू तपाईँहरूलाई म सेयर गर्नेवाला छु। नेक्स्ट क्वेसन के सोधिन सक्छ जुनसुकै सिनारीमा भन्दा पहिलो हामीले हेरिसक्यौँ यहाँनिर सेट द रिसर्च अब्जेक्टिभ, कहिलेकाहीँ अब्जेक्टिभ नभनेर तपाईँलाई पर्पज पनि भनिदिन सक्छ, कहिले अब्जेक्टिभ भन्छ कहिलेकाहीँ पर्पजेस भन्छ, त्यो गिवन केसमा हाम्रो अब्जेक्टिभ के कस्तो राख्न सकिन्छ भन्ने कुरालाई दिइरहेको हुन्छ। तपाईँले 3 अथवा 4 अब्जेक्टिभ्सहरूलाई त्यो देखाउनुपर्ने हुन्छ, त्यो अब्जेक्टिभलाई कसरी ड्र गर्ने अनि अब्जेक्टिभलाई लेख्दाखेरि कस्तो भाषा प्रयोग गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ सर्टेन आइडिया चाहिँ सुरुबाट प्लानिङ गर्नुपर्ने हुन्छ। यदि त्यो कुरो गर्नुभएको छ भने तपाईँले मोर देन 80% स्कोर तपाईँले केस स्टडीमा थ्योरी भए पनि अटेन गर्न सक्नुहुन्छ, अप्टेन गर्न सक्नुहुन्छ। त अब्जेक्टिभको कुरा यहाँ गरिन्छ। त्यसपछि डी नम्बरमा हामीले के गर्छौँ भने थ्योरिटिकल फ्रेमवर्क डेभलप गर भन्छ, अनि यसलाई स्केमेटिक डायग्रामबाट पनि सो गर भन्छ। त थ्योरिटिकल फ्रेमवर्क भन्ने बित्तिकै तपाईँले यसमा भेराबल्सहरूलाई आइडेन्टिफाई गर्नुपर्ने कुरा यहाँ चर्चा गर्नुपर्ने हुन्छ। डिपेन्डेन्ट भेराबल्स कुन छ र इन्डिपेन्डेन्ट भेराबल्सहरू कुन कुन छन् भनेर हामीले आइडेन्टिफाई गर्छौँ र त्यसलाई डायग्रामेटिक प्रेजेन्टेसनबाट प्रस्तुतिकरण गर्ने काम गर्छौँ र त्यसैलाई भन्छ स्केमेटिक डायग्राम बना भन्छ। यदि तपाईँलाई क्वेसनले स्केमेटिक डायग्राम बना भनेर नभने पनि तपाईँले थ्योरिटिकल फ्रेमवर्क गर्दाखेरि यो डायग्राम बनाएर देखाइदिनुपर्छ। त्यसैले फुल स्टप पछिको स्टेटमेन्ट अथवा यो सेन्टेन्स नदिए पनि तपाईँ त्यसको लागि रेडी हुनुपर्छ भनेर बुझिराख्नु होला। त्यसपछि अर्को सोधिन सक्ने प्रश्न के हुनसक्छ भन्दा तपाईँलाई सेट अप द एप्रोप्रिएट रिसर्च हाइपोथेसिस फर द स्टडी, तपाईँलाई हाइपोथेसिस सेटअप गर्न भन्छ। अब हाइपोथेसिस सेटअप गर्न भन्दै गर्दाखेरि तपाईँलाई हुनसक्छ 4 हाइपोथेसिस सेट गर भन्न सक्छ अथवा 5 अथवा कहिलेकाहीँ 6, कहिलेकाहीँ तपाईँ अलि बिबिएका विद्यार्थीहरू हुनुहुन्छ भने अलिकति 3 मात्रै पनि हाइपोथेसिस सेटअप गर भन्न सक्छ, तर मास्टर्स लेभलका विद्यार्थीहरूलाई 5-6 हाइपोथेसिस सेट गर्न भन्छ। हाउ डु वी सेट द हाइपोथेसिस, हाउ डु वी फर्मुलेट द हाइपोथेसिस भन्ने कुरो पनि यसको अलिकति ट्रिकी आइडिया म तपाईँहरूलाई सेयर गर्दैछु। भने अन्तिम एउटा प्रश्न के हुनसक्छ भने विथ स्याम्पलिङ टेक्निक क्यान बी युज फर द स्टडी, भनेपछि हेर्नुहोस् त स्याम्पलिङको कुराहरू पनि जोड्यो, भनेपछि यसबाट के बुझ्न सकिँदैछ भन्दा तपाईँ रिसर्चको विद्यार्थी भएर केस स्टडीको बारेमा तपाईँ क्र्याकिङ गर्दै हुनुहुन्छ, एनालाइसिस गर्दै हुनुहुन्छ भने तपाईँले एउटा मात्रै च्याप्टरबाट यसबाट क्वेसन पाउनुहुन्न, एउटा सिनेरियो हुन्छ त्यहाँबाट तपाईँले डिफ्रेन्ट च्याप्टर्सहरूलाई त्यहाँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ तपाईँको केस स्टडीमा, र यी क्वेसन्सहरूलाई तपाईँलाई स्टेटमेन्ट जे जस्तो भए पनि हामीले एकदम आइडियली अथवा एकदम केयरफुल्ली अथवा एकदम ट्रिकी वेबाट कसरी सोल्युसन गर्न सक्छौँ जसले गर्दा फुल फ्लेज मार्क्स आउन सक्छ भन्ने कुरोको लागि तपाईँलाई एकदमै राम्रो आइडिया अब आउनेवाला छ अबको केही समयभित्रैमा। धेरै लामो हुँदैन, मैले अलिअलि रफ आइडिया दिन्छु र केही इक्जाम्पल पनि दिने प्रयास गर्छु। त्यसपछि यो 6 रिक्वायरमेन्ट मैले देखाएँ, हुनसक्छ तपाईँलाई इक्जामिनेसनमा यो हाइपोथेसिस नसोधेर अथवा स्याम्पलिङ नसोधेर माथिको 4 मात्रै पनि भन्न सक्छ, अथवा तपाईँलाई कुनै 3 रिक्वायरमेन्टमा जान सक्छ, अथवा 6 रिक्वायरमेन्टमा पनि दिन सक्छ। एमबिएसमा 6 रिक्वायरमेन्टमा पनि हालिदिइहाल्यो भने 5-5 मार्क्सको दरले 30 मार्क्ससम्मको केस आउँछ, बिबिएमा 20 मार्क्सको केसेसहरू आइराखेको छ। वाट एभर तपाईँ जुनसुकै युनिभर्सिटीमा भए पनि तपाईँको मार्क्स फरक तरिकाले होला, तर गर्नुपर्ने क्वेसन्सहरू यिनै मध्ये केही हुन् अथवा यी सबै हुन्। त्यसपछि अब हामीले क्वेसन पो हेऱ्यौँ, यी क्वेसन्सको आइडियली अथवा हामीले एकदम बौद्धिकता लगाएर कसरी क्र्याकिङ गर्छौँ सोल्युसनलाई भन्ने कुरोतिर जाउँ। त सबभन्दा पहिले तपाईँहरूलाई म टिप्स मात्रै दिँदैछु, टिप्स फर सेलेक्टिङ रिसर्च टाइप, तपाईँलाई कुन चाहिँ रिसर्च कन्डक्ट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ क्वालिटेटिभ भनिदिनु पर्ला, कहिलेकाहीँ क्वान्टिटेटिभका भित्रका पनि विभिन्न कुराहरू, रिसर्चका रिसर्च डिजाइनलाई हामीले सम्झिने कि रिसर्च डिजाइनको डिफ्रेन्ट प्रकारहरू पढ्नु भएको छ, त्यो कुरालाई तपाईँले सम्झिनु पर्ने हुन्छ र त्यही मध्येको यो टाइप चाहिँ मैले यसमा चाहिँ कन्डक्ट गर्नुपर्छ भनेर तपाईँले आई भनेर सुरु गर्दा पनि हुन्छ केस स्टडीको एनालाइसिस गर्दा।
यदि तपाईँ रिसर्चर हुनुहुन्छ भने यो आई ही वी जस्ता कुराहरू गर्न मिल्दैन रिपोर्ट मेकिङ गर्दाखेरि, त केस स्टडीमा चाहिँ गर्न चाहिँ पाउनुहुन्छ किनकि तपाईँले एउटा सिनारीलाई सोल्युसन गरिदिनुहुन्छ। त्यसमै के टिप्सहरूको कुरा गर्दाखेरि मैले के भन्ने गरेको छु भने, फर मोस्ट अफ द केसेस कोरिलेसनल रिसर्चलाई तपाईँले कन्डक्ट गर्छु भनिदिनु भयो भने सिद्धि भयो, तपाईँको दिमागले कामै गरेन। जुनसुकै सिनारीहरू होस्, कुन चाहिँ रिसर्चलाई तपाईँले कन्डक्ट गर्नुहुन्छ भन्दाखेरि म कोरिलेसनल रिसर्च डिजाइनलाई अथवा कोरिलेसनल रिसर्चलाई कन्डक्ट गर्छु भनेर लेख्नु होला। अब यो किन यस्तो भन्दाखेरि, तपाईँलाई दिएको केस स्टडीमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्सहरू छुट्टिने गरी त्यहाँ केही न केही सिनारियो सिचुएसन्सहरू दिइरहेको हुन्छ हुन्छ अनि हरेक त्यहाँ भएका भेरिएबल्सहरूको बिचमा सम्बन्ध त केही न केही एक्सप्लेन हुन्छ हुन्छ। त्यसपछि ती भेरिएबल्सहरूको बिचमा रिलेसनसिपलाई एक्सप्लोर गर्नुपर्ने भएकोले तपाईँले कोरिलेसनल रिसर्चलाई कन्डक्ट गर्छु भनिदिनु भयो भने कमसेकम तपाईँको गल्ती चाहिँ हुँदैन है। त्यसैले एकदमै तपाईँको के हो कसो हो भन्ने कुरो बेसिक आइडिया तपाईँलाई आएन भने आँखा चिम्लेर जुनसुकै रिसर्चमा तपाईँले जुनसुकै केस स्टडीमा कोरिलेसनल रिसर्च डिजाइनलाई कोरिलेसनल रिसर्चलाई म कन्डक्ट गर्छु र त्यसको केही लजिक तपाईँले आफ्नो तरिकाले दिनुभएको छ भने त्यो गल्ती भनेको हुँदै हुँदैन ढ्याक्कै पारेर। त्यसैले केही पनि आएन भने कोरिलेसनल रिसर्च लेखिदिनु होला ढुक्क भएर सक्यो। तर तर इट डिपेन्ड्स के भन्दा तपाईँले सिचुएसन पढ्दाखेरि कहिले काहीँ फरक पनि हुनसक्छ। जस्तै यु क्यान अल्सो सेलेक्ट द एक्सप्लानेटरी रिसर्च अर डिस्क्रिप्टिभ रिसर्च फर द गिभन सिचुएसन। अब तपाईँको बौद्धिकताले एक्सप्लानेटरी रिसर्च पनि कुरा गरिदिनु भयो डिस्क्रिप्टिभ रिसर्चको कुरा पनि गर्नुभएको छ भने तपाईँलाई त्यो करेक्ट हुन्छ। तर लजिक चाहिँ लेख्नुपर्छ। हेर्नुहोस् त के लेखेको छ, डु नट फर्गेट टु गिभ रिजन फर सेलेक्टिङ द रिसर्च टाइप। हुन त कहिलेकाहीँ गिभ द रिजन पनि भन्छ, यदि गिभ द रिजन भनेको छैन भने पनि तपाईँले कोरिलेसनल रिसर्च सेलेक्सन गर्नुभएको छ भने किन कोरिलेसनल, लजिक लेख्नु पऱ्यो। एक्सप्लानेटरी गर्नुभएको छ भने किन एक्सप्लानेटरी, डेस्क्रिप्टिभ गर्नुभएको छ भने किन डेस्क्रिप्टिभ। तपाईँले क्वान्टिटेटिभ र क्वालिटेटिभ जस्ता कुराहरूलाई अलिकति अभोइड गर्नु होला, यो तिनवटा मध्ये कुनै एउटालाई लेख्ने प्रयास गर्नु होला विथ द लजिक। अब कस्तो बेलामा एक्सप्लानेटरी भन्ने कुरो गर्दा, एक्सप्लानेटरी रिसर्च भनेको के हो तपाईँले पढ्नु भएको छ होला, पढ्नु भएको छ भने मैले एक लाइनमा तपाईँलाई क्लियर पारिदिहालौँ। यदि मानौँ एकदमै कुनै नयाँ टपिक छ जसको बारेमा हामीलाई त्यति धेरै आइडिया छैन, अलिकति रिसर्चलाई त्यो ज्ञानको अलि ल्याकिङ छ, नयाँ कुरोहरू आइरहेको छ र त्यो नयाँ कुरामा कुनै थ्योरीले तपाईँलाई टचअप गरिरहेको छैन, कुनै अननोन आइडियालाई तपाईँले त्यहाँबाट एक्सप्लोर गर्न खोज्नुभएको छ भने त्यो बेलामा एक्सप्लानेटरी रिसर्चलाई तपाईँले एक्सप्लोर गर्नुहुन्छ, एक्सप्लोरेटरी रिसर्चलाई तपाईँले कन्डक्ट गर्नुहुन्छ। जस्तै मानौ न ग्रिन टी खाएपछि वेट घट्छ, अब ग्रिन टीको इफेक्टलाई तपाईँलाई वेट लुजिङमा देखाउन खोजिरहेको छ भने ग्रिन टी खाएर के साँच्चीकै वेट लुज हुने हो त भन्ने कुरो तपाईँले त एक्सप्लोर गर्न खोज्नुभएको हो नि त। त्यो बेलामा एक्सप्लोरेटरी कुनै नयाँ फ्याक्टलाई तपाईँले एनालाइसिस गरेर देखाउनु पर्ने जस्तो सिनारीहरू दिन थाल्यो भने एक्सप्लोरेटरी रिसर्च लेखेर विथ द लजिक तपाईँले प्रस्तुत गर्नुभए पनि भयो। अथवा कुनै कुरो क्वान्टिटेटिभ रिसर्च, क्वान्टिटेटिभ डाटामा क्वान्टिटेटिभ रिसर्चहरू छ जसको डाटाहरूलाई तपाईँलाई नम्बर्समा फिजिकल नम्बर्सहरूमा तपाईँलाई डेटाहरू दिइरहेको छ, त्यहाँ हामीले क्वान्टिफाई गर्दै त्यसको आउटकम्सहरूलाई एनालाइसिस गर्नुपर्ने छ भने तपाईँले त्यो कुरा डिस्क्राइब गर्नुपर्ने हुन्छ तपाईँको पाई चार्टको माध्यमबाट अथवा डायग्रामेटिक प्रेजेन्टेसन गरिकन तपाईँले डिस्क्राइब गर्दै हुनुहुन्छ। डेटालाई डिस्क्राइब गरेर तपाईँले रिसर्च कन्डक्ट गर्नेवाला हुनुहुन्छ भने त्यो बेला डिस्क्रिप्टिभको कुरा गर्न सक्नुहुन्छ। तर यो सँगसँगै अलिकति ब्याचलर लेभलमा नआउला, मास्टर्स लेभलमा कहिलेकाहीँ हाम्रो कहिलेकाहीँ एटिट्युडका कुराहरूलाई अब्जर्भेसन गर्नुपर्ने कुराहरू आउला। इथ्नोग्राफिक अब्जर्भेसन्सको इथ्नोग्राफिक फेनोमेननमा गएर तपाईँले सोसाइटीको भ्युजहरूलाई तपाईँले स्टडी गर्नुपर्ने होला, होइन कल्चरल कुराहरूलाई तपाईँले स्टडी गर्नुपर्ने कुराहरू होला, त्यहाँ नर्म्सहरू के कस्तो छ स्टडी गर्नुपर्ने होला, जहाँ चाहिँ सोसाइटीको एटिट्युडको डेथ एटिट्युड कस्तो छ अथवा पर्सेप्सन्सको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने छ भने यी सम्पूर्ण कुरालाई हामीले क्वान्टिफाई गर्न सक्दैनौँ। त्यो भनेको क्वालिटेटिभ फेनोमेनन हो। यदि क्वालिटेटिभ फेनोमेनन तपाईँलाई जस्तो लाग्यो भने तपाईँले क्वालिटेटिभ रिसर्चलाई कन्डक्ट गर्छु भन्न पनि पाउनुहुन्छ है। तर जेनरली हाम्रो अन्डरग्राड लेभलमा हामीलाई चाहिँ त्यस्तो कुराहरू आउँदैन। मैले अघि नै भनिसकेँ चोर बुद्धिबाट जुनसुकै रिसर्च दिए पनि कोरिलेसनल रिसर्चलाई कन्डक्ट गर्छु भनिदिनु भयो भने जसमा पनि फिट हुने खालको हो, केही कुरो आएन भने जसको कोही हुन्न उसको भगवान् हुन्छ भने जस्तै, जसले कुन रिसर्च लेखौँ के लेखौँ भन्ने कुरो तपाईँको दिमागमा बुद्धि खुलेन भने आनन्दले कोरिलेसनल रिसर्च लेखेर तपाईँले आफ्नो बरकतले भ्याए जस्तो तरिकाले ल्याङ्ग्वेज लेखेर तपाईँले अलिकति कोरिलेसन रिसर्च कन्डक्ट गर्छु दिएको सिनारियोमा भनेर अलिअलि लजिक लेखिदिनु भयो भने कमसेकम गल्ती चाहिँ हुँदैन करेक्टै हुन्छ। तर मैले अघि नै भने डेटासँग रिलेट भएर तपाईँ एकदम बौद्धिक विद्यार्थी हुनुहुन्छ, सम्पूर्ण कुरो पढेर रिसर्चको केस स्टडी गर्दै हुनुहुन्छ भने तपाईँको अवस्था हेरिकन कहिलेकाहीँ त्यो सोसाइटी एटिट्युडको बारेमा कल्चरलको कुरामा
एथनोग्राफिक फेनोमेनको बारेमा कुरा गर्दै गर्नु भएको छ, अनि त्यसै गरी भ्युजहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ, होइन, नेचुरल डिजास्टरको बारेमा, त्यहाँको जो मान्छेहरूको मानसिकतामा कस्तो असर परिरहेको छ, त्यो साइकोलोजिकल कुराहरूलाई अध्ययन गर्न खोजिदिनुहुन्छ भने, त्यो बेलामा क्वालिटेटिभ रिसर्च प्रयोग गर्छु भनेर तपाईँले लेख्नु भयो भने पनि करेक्ट हुन्छ। त कस्तो रिसर्चलाई मैले प्रयोग गर्ने भन्ने कुरोलाई सोधिहालेँ भने यो खालको टपिकले तपाईँलाई अलिक हेल्प गर्नेवाला छ। सँगसँगै अब तपाईँहरूलाई के पनि भन्न सक्छ भने, तपाईँको यो सिनारियोमा कुन चाहिँ टपिक राख्दाखेरि ठिक होला भनेर सँगसँगै क्वेसन सोधिरहन्छ, सधैँ सोध्दैन है, टपिक पनि तपाईँलाई माग्छ। हुन त टपिक कहिले पनि हामीलाई मागिहाल्छ भन्ने कुरो चाहिँ विश्वास नगरौँ, दिइहाल्यो भने अलिकति केही टपिक लेख्ने क्रममा केही बौद्धिकता चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त के गाइडलाइन्स पनि तपाईँलाई दिएर आएको छु। ट्राई टु लिङ्क द टपिक विथ द डिपेन्डेन्ट भेरिएबल फर द गिभन केस। तपाईँसँग त्यहाँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेराबलहरू छुटिरहेको हुन्छ। अब फेरि यो डिपेन्डेन्ट भेराबल भनेको के हो, इन्डिपेन्डेन्ट भेराबल भनेको के हो भन्ने कुरोको लागि अहिले मैले भन्न मिल्दैन है, किनकि यो भिडियोलाई मैले केसमा मात्रै केन्द्रित गर्दैछु। रिसर्च पढ्ने क्रममा तपाईँले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेराबल के हो, मोडरेटिङ भेराबल के हो, मेडिएटिङ भेराबल भनेको के हो, इन्टरभेनिङ भेराबल भनेको के हो भनेर तपाईँले रिसर्चमा पढेर आइसक्नु भएको छ। तर मोस्टली हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराबलमा केसहरू लुकिरहेकोले, पहिला कुरो तपाईँको टपिकले डिपेन्डेन्ट भेराबललाई छुन खोजोस्, कहिलेकाहीँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेराबललाई मर्ज गरेर पनि इम्प्याक्ट राखेर स्टडीलाई अध्ययन गराउनको लागि एउटा टपिक डिफाइन गर्न सक्नुहुन्छ। तर साथी हो, तपाईँले टपिक डिफाइन गर्दाखेरि सकेसम्म सिम्पल र हाम्रो चाहिँ एकदम स्मल टपिक होस्, एकदमै लामो टपिक नहोस्। इन्टायर तपाईँले टपिकलाई लेख्दै गर्दाखेरि, भाषागत प्रस्तुतिकरण गर्दाखेरि तपाईँको म्याक्सिमम् 20 वर्डमै केन्द्रित होस्। अझै सक्नुहुन्छ भने 10 वर्ड 12 वर्ड वर्डभित्रमा टपिक सक्याउने प्रयास गर्नुहोला। 20 बढी त जाँदैन जानुहोस्, किनकि टाइम कन्सटेन्टका कुराहरू पनि छन्, यसका केही नर्म्सका कुराहरू छन्। विदिन द 20 वर्ड्सभित्र रिसर्च टपिकलाई सक्याउने प्रयास गर्नुहोला, नम्बर एक यो कुरो। अब त्यसपछि तपाईँलाई हुन त सिनारियो दिइराखेर त्यसलाई पढेर हामीलाई आफै आइडिया खुल्छ, कोही कोहीलाई बिस्तारै आउँदैन, त्यसैले इक्जाममा जानुभन्दा पहिले 4-5 केस स्टडी पढिसकेर अनि मैले भनेको भिडियोसँग लिङ्क गर्दै 2-4 आफैले गरिसकेर बल्ल इक्जाममा जाने प्रयास गर्नुहोला। तपाईँहरू सेमेस्टर प्रणालीमा हुनुहुन्छ भने मिड टर्म प्री बोर्डमा तपाईँले यस्ता केसेसहरू गरिसकेर अलिअलि आइडिया खोलि पनि सकेको होला। अब म तपाईँलाई इक्जाम्पलतिर लाँदैछु। हेर्नुहोस् त, जस्तै भनौँ एउटा टपिक तपाईँले सिनारियो पढ्नुभयो, त्यो सिनारियो पढ्दाखेरि यस्तो टपिक आउन गयो, जस्तै डिक्लाइनिङ सेल्स अफ मिल्क पाउडर इन काठमाडौँ भ्याली। हेर्नुहोस् त, काठमाडौँ भ्यालीका कस्टमर्सहरूमा मात्रै मिल्क पाउडरको सेल्स चाहिँ डिक्लाइन भइरहेछ, माथि सरर पढ्दाखेरि एउटा यो खालको टपिक मेरो दिमागमा फुर्यो भनेर तपाईँले लेख्नु। तपाईँले यो नलेखेर मिल्क पाउडरलाई एउटा देखियो, यसमा हेर्नुहोस् त एउटा मात्रै भेराबल छ, सेल्स मात्रै एउटा भेराबल देखियो, के को कारणले गर्दा सेल्स भयो भन्ने कुरो खुलेन नि त, तर यो डिपेन्डेन्ट भेराबल भनेको सेल्स छ। अब यो अरू अरू कुरामा भइरहेको होला जसले गर्दा सेल्स डिक्लाइन भइरहेको छ, तर एउटा मात्रै भेराबललाई मैले यसमा टचअप गरिकन टपिकलाई लिङ्क गर्न खोजेँ, त्यो डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ। अथवा अर्को पनि इक्जाम्पल दिइरहेको छु, यी केही इक्जाम्पल्सहरू छ, सानो हुनुपर्छ, स्विट हुनुपर्छ भन्ने कुरोको केही इक्जाम्पल। जस्तै अर्को, द लेभल अफ इम्प्लोइ मोटिभेसन एट प्रो कन्सल्ट्स इन्टरनेसनल। प्रो कन्सल्ट्स इन्टरनेसनलमा इम्प्लोइको मोटिभेसनको लेभल कस्तो छ भन्ने कुरा आइरहेछ। अब हेर्नुहोस् त, तपाईँको मोटिभेसनको लेभल यसमा इम्प्लोइ मोटिभेसन मात्रै एउटा भेराबल देखिएको छ, त इम्प्लोइ मोटिभेसन एउटा मात्रै भेराबल देखियो, यो पनि डिपेन्डेन्ट भेराबल मात्रै हो। इम्प्लोइ मोटिभेसनलाई के केले डिपेन्ड के अरे भेराइ गर्छ अथवा भ्यारी गर्छ भन्ने कुरो त यहाँ खुलेन नि त, यसमा पनि के देखियो त एउटा डिपेन्डेन्ट भेराबललाई राख मात्रै राखेर अनि यहाँ चर्चा गरियो। अनि केस स्टडी भनेको एउटा फेनोमेनसँग एउटा सिङ्गल युनिटसँग हुने भएकोले प्रो कन्सल्ट्स इन्टरनेसनल भनेर एउटा कम्पनीको बारेमा कुरो गर्यो, अनि यहाँ इम्प्लोइ मोटिभेसन यसका इन्टायर कुराहरूलाई तपाईँको माथि दिएको स्टेटमेन्टमा केही न केही लेखेको हुन्छ, त्यहीँबाट इस्युज थाहा हुन्छ, त्यहीँबाट इन्डिपेन्डेन्ट भेराबल थाहा हुन्छ, टपिकलाई यसरी एउटा दिन सकिन्छ, मोटिभेसनवाला कुराहरू हुन सक्लान् भन्ने कुरा आउँछ। अर्को टपिकले के भन्न खोजिरहेको हेर्नुहोस् त, इम्प्याक्ट। अब इम्प्याक्ट भन्ने बित्तिकै यहाँ दुइटा भेराबल हुन्छ हुन्छ पक्कै पनि, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराबल। हेर्नुहोस्, इम्प्याक्ट अफ सिएसआर इनिसिएटिभ्स इन ब्रान्ड क्रिएसन अफ XYZ कम्पनी। ल हेर्नुहोस् है, ब्रान्ड क्रिएसन गर्नको लागि एउटा कम्पनीको सिएसआर एक्टिभिटीले अथवा सिएसआर इनिसिएटिभ्सले कस्तो रोल प्ले गर्दैछ, इम्प्याक्ट कस्तो छ भन्ने कुरो देखियो। यसमा दुईवटा भेरिएबल देखियो, एउटा सिएसआर इनिसिएटिभ एउटा भेराबल देखियो, अनि यसले इम्प्याक्ट गर्छ केलाई त ब्रान्ड क्रिएसनमा, त ब्रान्ड क्रिएसन इज द डिपेन्डेन्ट भेराबल, अनि यसलाई ब्रान्ड बढाउनको लागि अथवा घटाउनको लागि अथवा क्रिएस गर्नको लागि धेरैवटा एक्टिभिटीहरू हुन्छन् जसमध्ये हामीले सिएसआर एक्टिभिटीको अथवा सिएसआर इनिसिएटिभ्सको बारेमा चर्चा गर्न खोजिरहेको छौँ। त मैले यो टपिकबाट के देखाउन खोजेँ,
टपिकको नाम राख्दा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबललाई राखेर पनि जान सकिन्छ। एउटा इक्जाम्पल यो पनि हो। अर्को इक्जाम्पल फेरि हेर्नुहोस् त, रोल अफ लिडरसिप इन इम्प्लोइ रिटेन्सन। यहाँ पनि दुइटा भेरिएबल छ, एउटा भेरिएबल भनेको लिडरसिप भयो, अर्को के त इम्प्लोइ रिटेन्सन, कम्पनीमा इम्प्लोइहरू बसिराख्ने कुरालाई लिडरसिपले कस्तो असर पार्दछ, इम्प्याक्ट नदेखाएर कहिलेकाहीँ रोल पनि देखाउन सकिन्छ। त यसरी पनि भेरिएबल्सहरूको लिङ्क गराएर टपिकको नाम राख्न सकिन्छ। अर्को एउटा के राखियो भने स्मोकिङ हेबिट अफ युथ्स इन द कलेज लाइफ। द कलेज लाइफमा स्मोकिङ हेबिट कस्तो छ, हेबिटको कुरा गर्दाखेरि अब यसमा क्वालिटेटिभ रिसर्चको कुराहरू होलान्, स्याम्पलिङ गर्दाखेरि हाम्रो स्नोबल स्याम्पलिङका कुराहरू यहाँ गर्न सकिन्छ होला। तपाईँले विभिन्न क्वेसन्सहरू सोद्धाखेरि कुन चाहिँ स्याम्पलिङ युनिट लिने, कस्तो खालको रिसर्च युज गर्ने भन्ने कुरो गर्दा हेबिटका कुराहरू आए, साइकोलोजिकल फ्याक्टरका कुराहरू आए, युथका कुराहरू आए। यो बेलामा चाहिँ मैले चाहिँ अलिकति यस्तै खालको रिसर्च कन्डक्ट गर्छु भन्न चाहिँ पाइनँ। त मैले केही इक्जाम्पल्सहरू मात्रै दिएँ भाइ बहिनी, यो इक्जाम्पल भालै तपाईँको टपिक आउँछ भन्ने त होइन नि त। त तपाईँलाई हेर्नुहोस् त, यहाँ मैले सेल्सका कुराहरूको कुरा गरेँ, मोटिभेसनको टपिक पनि आउन सक्छ, अनि ब्रान्ड सिएसआर एक्टिभिटीको पनि कुरा आउन सक्छ, लिडरसिपको कुराहरू आएको छ, अनि यसरी युथसँग जोडिएका केही कुरा। त यी टपिकभन्दा बाहिर रहे पनि यसरी तपाईँले फेनोमेनललाई हेरेर अथवा त्यहाँको सिनारियोलाई पढेर टपिक डिस्क्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई दुईवटा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट दुइटै भेरिएबललाई राखेर पनि अथवा डिरेक्टली डिपेन्डेन्ट भेरिएबललाई मात्रै लिङ्क गरेर तपाईँले टपिक क्रिएट गर्न सक्नुहुन्छ। सधैँभरि टपिकको नाम राख भनेर नभन्न पनि सक्छ। त यसरी कुन चाहिँ रिसर्च टाइपको बारेमा कुरो गर्ने र रिसर्च टपिक कस्तो राख्ने भन्ने कुरोको लागि थोरै मैले जेनरल आइडिया, कमन आइडिया तपाईँहरूसँग सेयर गरेँ। तपाईँले प्र्याक्टिस गर्दै गएपछि कन्फिडेन्स बढिहाल्छ। एउटै केस स्टडी गरेर तपाईँ इक्जामिनेसनमा जानुहुन्न, पक्कै पनि 5-6 वटा 10 वटा केस स्टडी गरिसकेर अनि बल्ल इक्जामिनेसनमा जानुहोला। तपाईँलाई केस स्टडीमा पनि न्युमेरिकल एन्सर मिल्दाखेरि जति मार्क्स आउँथ्यो त्यस्तै मार्क्स आउँछ, 20मा 20 नै पनि दिन सक्छ है। यसमा कन्ज्युज केही छैन। यदि त्यस्तो हुने थिएन भने थ्योरी विषयमा किन 4 GPA आउँथ्यो त, 4 GPA आइरहेको छ। यसको अर्थ तपाईँले फुल फ्लेजा मार्क्स पाउनेवाला हुन्छ। त्यसमै अब म अर्को टपिकतिर जाँदैछु, प्रब्लम स्टेटमेन्ट कस्तो हुनसक्छ भन्नु। अब यो प्रब्लम स्टेटमेन्ट भनेको के भन्दा, तपाईँले अगाडि रिसर्चका थ्योरीहरू पढ्ने क्रममा तपाईँको टिचरले अथवा तपाईँ आफैले पनि सेल्फ स्टडी गर्दाखेरि प्रब्लम स्टेटमेन्ट भनेको रिसर्च ग्याप हो भनेर बुझ्नुभएको होला। अब यो रिसर्च ग्याप भन्नुपर्छ, तपाईँले रिसर्च कन्डक्ट गर्दाखेरि कस्तो ग्याप, यसमा त्यति भेग तरिकाले जानु पर्दैन। तपाईँले माथिको स्टेटमेन्टहरू पढ्दाखेरि अन्डरलाइन गर्दै पढ्नुभएको हुन्छ, डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलमा खास गरी हामीले डिपेन्डेन्ट भेरिएबलमा अलिकति हाम्रो आँखालाई बढीभन्दा बढी केन्द्रित गर्न खोज्छौँ, हाम्रो ध्यानलाई पनि त्यहीँ कन्सन्ट्रेट गर्न खोज्छौँ। त्यसबेच त्यो डिपेन्डेन्ट भेरिएबललाई भ्यारी गराउनको लागि अथवा डिपेन्डेन्ट भेरिएबललाई चलायमान गराउनको लागि केही न केही त्यहाँ अलिक इस्युजहरू, च्यालेन्जेसहरू त्यहाँ कुनै न कुनै तरिकाले कुनै न कुनै सेन्टेन्समा तपाईँलाई लेखिरहेको हुन्छ। भेग कुरो हुँदैन बिल्कुलै, यसो पढ्ने प्रयास गर्नुहोला। इङ्ग्लिसमा हुन्छ, तपाईँहरूले अलिकति बुझिहाल्नुहुन्छ, म त नेपाली भाषी हो भने पनि तपाईँको त्यहाँ भाषा पढिकन अलिकति मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त के भनेको छ यहाँनिर, अहिले तपाईँलाई दिएको टिप्सको कुरा गर्दा, ट्राई टु आइडेन्टिफाई द कि इस्युज अर च्यालेन्जेस अर क्रिटिकल फ्याक्टर्स द्याट क्रिएट्स अ प्रब्लम इन द गिभन केस। त्यो गिभन केसमा डिपेन्डेन्ट भेरिएबललाई चलायमान गराउनको लागि कस्ता खालका इस्युजहरू तपाईँको क्रिएट भइरहेको छ, च्यालेन्जेसहरू हुनसक्छ, त्यो सोसियल इस्युजहरू हुनसक्छ, अथवा कम्पनीमा आएको कन्फ्लिक्टका कुराहरू हुनसक्छन्, जुन कुराले तपाईँको डिपेन्डेन्ट भेरिएबललाई अलिकति तपाईँको डाउन साइजिङ गर्न खोजिरहेको हुन्छ, घटाउन खोजिरहेको हुन्छ, अथवा नेगेटिभ इम्प्याक्ट क्रिएट गर्न खोजिरहेको हुन्छ। जबसम्म नेगेटिभ इम्प्याक्ट आउने गरी कुरा हुँदैन, तबसम्म त्यसलाई सोल्युसन गर्ने त कुरा हुँदैन। केस भनेकै के हो त, तपाईँले सोल्युसन निकालेर दिन खोज्दैनन्छ। त्यही भएर त्यहाँ केही न केही इस्युजहरू, केही न केही च्यालेन्जेसहरू, केही न केही क्रिटिकल फ्याक्टर्सहरू त्यहाँ मेन्सन गरेको हुन्छ हुन्छ। त्यसलाई अलिकति तपाईँले खोज्ने प्रयास गर्नुहोला। र यसरी खोजिसकेपछि के गर्नुपर्छ त, तपाईँले प्रब्लम स्टेटमेन्ट दिनुभन्दा पहिले अलिकति तपाईँले ब्याकग्राउन्ड चाहिँ बाँध्नुपर्छ। एक सेन्टेन्समा तपाईँले प्रब्लम स्टेटमेन्ट लेखिदियो भने तपाईँलाई केसको फुल मार्क्स नदिन सक्छ। त्यसैले जहिले पनि के गर्नुहोला भन्दा साथी हो, पहिला ब्याकग्राउन्ड दिने प्रयास गर्नुहोला। जुन सिचुएसन छ, तपाईँको एउटा सेन्टेन्स होस्, दुईवटा सेन्टेन्स होस्, अथवा मोर देन 2 सेन्टेन्सेसहरू होस्, तपाईँले जहिले पनि पहिला के गर्ने त, ब्याकग्राउन्ड बाँध्ने, भूमिका बाँध्ने प्रयास गर्नुहोला। हेर्नुहोस् त के भनेको छ, क्रिएट अ ब्याकग्राउन्ड बाई डिस्क्राइबिङ द सिचुएसन इन 1 or 2 sentences अर मोर देन 2 sentences टु रिलेट द इस्युज अफ प्रब्लम अथवा अर प्रब्लम भनेको छ। त्यो इस्युलाई अथवा तपाईँलाई प्रब्लमलाई रिलेट गर्ने गरी तपाईँले केही न केही पहिला भूमिका बाँधिदिनुहोस्। जस्तै मानौँ न, अघि नै मैले जुन 5-6 वटा टपिक इक्जाम्पल दिएको थिएँ, एउटा इक्जाम्पल तपाईँले सम्झिनुहोस् त के भनेको थियो त,
डिक्लाइनिङ सेल्स अफ पाउडर मिल्क इन काठमाडौँ भ्याली। मैले पहिलो इक्जाम्पललाई अघि नै दिएको इक्जाम्पललाई लिएर गरेँ। अब हेर्नुहोस्, काठमाडौँ भ्याली भनेको एउटा मात्रै सहरको बारेमा कुरो गऱ्यो। काठमाडौँ भ्यालीमा पाउडर मिल्कको चाहिँ सेल्सहरू पहिलेभन्दा डिक्रिज भइरहेको छ अरे भनेर अब तपाईँको एउटा सिनारी आएको छ। अब पाउडर मिल्कलाई काठमाडौँ भ्यालीमा युज गरिँदाखेरि त्यसलाई हामीले सोसाइटीसँग जोड्ने प्रयास गर्नुलाई कुरो लेखेको छ, ट्राई टु लिङ्क द इस्युज एन्ड द प्रब्लम इन सोसियल अर प्रोफेसनल कन्टेक्स्ट द्याट हाउ डिपेन्डेन्ट भेरिएबल इज अफेक्टेड एन्ड द ग्याप इज फाउन्ड फ्रम द गिभन सिचुएसन। भनेपछि जहिले पनि तपाईँले इस्युज हुन्छ केस हुन्छ त्यसलाई चाहिँ तपाईँले त्यहाँ केसमा भनेको सिनारियोलाई हेरेर तपाईँको सोसियल लाइफसँग पनि जोडिदिनुहोस् त्यसलाई, अथवा कुनै कम्पनीमा हुनुहुन्छ भने प्रोफेसनल लाइफसँग, किन कम्पनीसँग रिलेटेड छ भने प्रोफेसनल कन्टेक्स्टसँग जोडिदिनुहोस् त्यो कम्पनीलाई रिलेटेड गर्ने कुराहरू, सोसाइटीसँग छ भने सोसियल कन्टेक्स्टसँग त्यसलाई जोडिदिनुहोस् त्यो कुरालाई। जस्तै अघि नै मैले भनेको इक्जाम्पलमा जाउँ न, जस्तै पाउडर मिल्क चाहिँ काठमाडौँमा डिक्लाइन भइरहेको छ भने पाउडर मिल्कले काठमाडौँको धेरै जसो हाउस होल्डलाई यो चिया पकाउनको लागि अथवा चाहिँ कुनै अफर गर्नको लागि यसले चाहिँ एकदमै धेरै हेल्प गरिरहेको छ, त्यो अलिकति भूमिका बाँधिदिने कि। जस्तै काठमाडौँका धेरै जस्तो कस्टमरहरू पाउडर मिल्कमा डिपेन्डेन्सी भइरहेको सिचुएसन छ, र यो सिचुएसनले एकदम लाइफ स्टाइललाई तपाईँलाई सजिलो बनाइरहेको छ। इभन दो अहिलेको सिनारियोमा आएर यो पाउडर मिल्कको सेल्सहरू डिक्लाइन भइरहेको छ, कस्टमर्सहरूको यो प्याराडिजम चाहिँ पाउडर मिल्कबाट अहिले काउ मिल्कमा अथवा चाहिँ डेरी मिल्कमा अथवा लिक्विड मिल्कमा सिफ्ट भइरहेको छ भन्ने तरिकाले अलिकति दुई चार लाइनको तपाईँले एक प्याराग्राफ जति त्यसलाई अलिकति थोरै ब्लेन्ड गरिकन केसलाई मिलाउन खोज्नुहुन्छ, र त्यो भनेको तपाईँको के हो त भन्दा प्रब्लम हो, इस्यु हो, र त्यसलाई हामीले रिसर्चको प्रब्लमको रूपमा डिफाइन गरेको हुन्छौँ। र यति कुरो गरिसके पछाडि तपाईँले ट्राई टु किप 3 or 4 रिसर्च क्वेसन्स पनि भनिराखेको हुन्छ त्यहाँनिर, तपाईँलाई कहिलेकाहीँ क्वेसनले भनिदिएकै हुन्छ यसको रिसर्च क्वेसन्सहरू के हुन्छ भनेर भनिदिँदाखेरि त्यही प्रब्लम स्टेटमेन्टलाई टेकेर त्यसलाई डाटा कलेक्सन गर्दाखेरि तपाईँको डाटा कलेक्सन हुने गरी भेराएबल त्यहीँबाट डिफाइन हुने गरी तपाईँले दुई चारवटा इन्टरोगेटिभ सेन्टेन्स त्यो स्टेटमेन्टलाई बुझेर मेन्टेन गरिदिने, तपाईँको जसबाट अब्जेक्टिभ पनि डिफाइन भइरहोस्। त्यस कारणले गर्दा 3 अथवा 4 रिसर्च क्वेसन्सलाई इन्टरलिट गर्न खोज्ने, र क्वेसन बनाउँदाखेरि तपाईँको इदर डब्ल्युएच क्वेसन्स बनाउनुहुन्छ होइन 5 वटा WH क्वेसन हुन्छ नि, अथवा यस नो क्वेसन बनाउँदा पनि फरक चाहिँ पर्दैन, ठिक छ। स्टार्टिङ गर्दाखेरि अब केही इक्जाम्पल्सहरू म तपाईँलाई दिन खोजिरहेँ, जस्तै वाट फ्याक्टर्स त्यो कुराहरू गरौँ होइन, अथवा कहिलेकाहीँ के हुनसक्छ वाट स्ट्राटेजिजहरू तपाईँको रिलेटेडसँग के कस्ता स्ट्राटेजीहरूलाई कम्पनीले इन्कर्पोरेट गरिरहेछ टु जस्ट कम आउट फ्रम द प्रब्लम्स, त्यो कुरालाई हामीले चर्चा गर्न सक्छौँ। हाउ अफन द प्राइमरी फ्याक्टर्स, त्यो प्राइमरी फ्याक्टर्स कति अफिनली आइरहेको छ जस्ता कुरो, यो डटोट मैले किन दिएँ भन्दा त्यहाँ भएको सिचुएसनमा भएको केसेसलाई तपाईँले यहाँ लिङ्क गर्नु होला। वाट फ्याक्टर्स भनेर सुरु गर्नुहोस्, त्यहाँ भएको स्टेटमेन्टमा भएको ल्याङ्ग्वेजलाई पढिसकेर यसलाई प्लेसिङ गरिदिनुहोस्। स्ट्राटेजिज त तपाईँलाई इन्कर्पोरेट गर्न भन्छ भन्छ, एउटा वाट स्ट्राटेजिज कम्पनी क्यान इम्प्लोय भन्ने कुरो गर्न सक्नुहुन्छ, त्यो कुरो राखिदिनु होला। हाउ अफन जस्तै कति हदसम्म यसलाई चाहिँ यो प्राइमेरी फ्याक्टर्सले रोल प्ले गरिरहेछ भन्ने कुरालाई गर्नु होला, अथवा तपाईँको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको बिचको रिलेसनसिपलाई इम्प्याक्टलाई देखाउनको लागि हामीले वाइ क्वेसन्स पनि राख्न सक्छौँ। डब्ल्युएच क्वेसन्स भन्ने कुरा आउँछ, वाइ द डिपेन्डेन्ट भेरिएबल, अब नाम राखिदिने होइन, वाइ द डिपेन्डेन्ट भेरिएबल इज सिग्निफिकेन्ट सिग्निफिकेन्टली अफेक्टेड बाई द इन्डिपेन्डेन्ट भेरिएबल, यो कुरालाई हामी जस्तै वाई द सेल्स इज इन्डिपेन्डेन्ट, वाई द सेल्स अफ डेरी पाउडर मिल्क इज सिग्निफिकेन्टली अफेक्टेड बाई द के त भन्दा प्राइस हाइक भन्ने कुरो तपाईँलाई हेर्नु सक्नुभयो। एउटा डिपेन्डेन्ट भेरिएबल भनेको तपाईँको सेल्स अफ डेरी मिल्क भयो अथवा चाहिँ पाउडर मिल्क भयो, अनि प्राइस हाइक भनेको इन्डिपेन्डेन्ट भेरिएबल प्राइस भयो, अथवा एडभर्टिजमेन्टको कुराहरू पनि होला, त्यस्तो कुराहरूलाई राख्न सकिन्छ होइन। अनि यसै गरी अर्को इक्जाम्पल यस नो क्वेसनमा नराखेर यो इज यस नो क्वेसनमा हामी इज देयर एनी रिलेसनसिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा, त यो तरिकाले वाट हाउ वाई इज देयर अथवा यस्तो क्वेसन्सहरू राखेर जान चाहिँ सकिन्छ। यस्तो कुराहरू जेनरली डब्ल्युएच क्वेसन्समा हामी केन्द्रित हुन खोज्छौँ सकेसम्म यो कुरा। जस्तै त्यसमै मैले अलिकति थोरै यसलाई अझै इन्लार्ज गर्न खोजेँ तपाईँको कन्सेप्टलाई, जस्तै अघि नै भनेको इक्जाम्पल होइन किन पाउडर मिल्क चाहिँ काठमाडौँमा घटिरहेको छ भन्ने कुरो गर्दा हाम्रो केही उदाहरणीय इक्जाम्पल्सहरू के हुनसक्छ त, जस्तै एउटा इक्जाम्पल मैले अहिले भर्खर बनाउन खोजेँ तपाईँहरूलाई सम्झिनु होला, टपिक के थियो त हाम्रो डिक्लाइनिङ सेल्स अफ पाउडर मिल्क इन काठमाडौँ भ्याली अघि नैको टपिक थियो भने यसमा क्वेसन के भन्न सक्छ त, वाट आर द प्राइमरी फ्याक्टर्स द्याट इन्फ्लुएन्सेस द कस्टमर प्रिफरेन्स फर पाउडर मिल्क इन काठमाडौँ भ्याली, भने कि प्रिफरेन्सको कुरा
किनकि हामीलाई डिक्लाइन भइरहेछ भने पक्कै पनि प्रिफरेन्सका कुराहरू उनीहरूले पाउडर मिल्कलाई प्रिफरेन्समा राखे, यो प्रिफरेन्स भन्ने शब्द हुन त यहाँ पढ्दा पढ्दै तपाईँलाई आइसकेको हुन्छ, केही न केही लेखेको हुन्छ नि त, त्यो प्रिफरेन्सका कुराहरू पनि शब्दहरू लेखे त त्यहाँ भएकै शब्दलाई बुनेर अलिकति भाषागत कुराहरू तपाईँ मिलाउनु सक्नुहुन्छ है। अनि अनि यही कुरालाई हामीले कहिलेकाहीँ हाम्रो लिक्विड मिल्कसँग इन्टरग्रेट गरिकन तपाईँले यसको सम्बन्ध पनि देखाइदिन सक्नुहुन्छ। अर्को क्वेसन के हुनसक्छ त, वाट काइन्ड अफ कम्पिटेटिभ स्ट्राटेजिज, किनकि तपाईँले स्ट्राटेजीलाई पनि इन्कर्पोरेट गर्नुपर्ने हुन्छ है रिसर्च क्वेसनमा, किनकि तपाईँ त सोल्युसन गर्नको लागि हुनुहुन्छ भने त्यसको फाइन्ड आउट त तपाईँले सोल्युसन देखाउनको लागि छ, स्ट्राटेजी पनि तपाईँले राखिदिनु होला। जस्तै यसको इक्जाम्पल अघि नैको टपिकमा के हुनसक्छ भन्दा, वाट काइन्ड अफ कम्पिटेटिभ स्ट्राटेजिज क्यान बी इम्प्लोइड बाई द कम्पनी टु इन्क्रिज द पाउडर, टु इन्क्रिज द डेली डिमान्ड अफ द पाउडर मिल्क इन काठमाडौँ भ्याली भनेर भन्न सक्नुहुन्छ। त अघि नैको मैले इक्जाम्पलमा त टपिक अनुसारले यो प्रश्नहरू अलिक फरक तरिकाले जालन, दुई चारवटा क्वेसन गरिसकेपछि तपाईँको माइन्ड आफै ब्रडर हुँदै जान्छ, यसरी मिल्न सक्छ। अथवा हाउ अफन द टेस्ट अफ कस्टमर सिफ्ट्स टु युज लिक्विड मिल्क फ्रम द पाउडर मिल्क भनेर पनि दिन सकिन्छ। मैले अघि नैको इक्जाम्पलमा हाउ अफन जस्ता क्वेसन्सहरूलाई पनि प्रयोग गर्न खोजेँ। अब इज देयर एनी रिलेसनसिप बिट्विन द सेल्स अफ पाउडर मिल्क विथ द एडभर्टिजमेन्ट अथवा विथ द प्राइस भन्ने कुरो पनि रिलेसनसिपको कुरा राख्न सकिन्छ होइन। त यो कुरा मैले तपाईँहरूलाई यसरी क्वेसन्सहरू बनाउन सक्नुहुन्छ जुन तपाईँको प्रब्लम स्टेटमेन्टसँग जोडिएर तपाईँको रिसर्च क्वेसन्सहरू बन्नको लागि रेडी भइरहेको हुन्छ। यो भयो प्रब्लम स्टेटमेन्ट र रिसर्च क्वेसन्सलाई कसरी ट्याकलिङ गर्ने भन्ने कुरो तपाईँहरूलाई मैले सेयर गरेँ, तपाईँको केसमा यसरी आउन सक्छ। नम्बर नेक्स्ट, अब तपाईँलाई अब्जेक्टिभ सेट गर्न भन्दाखेरि के गर्ने, टिप्स फर सेटिङ अफ द अब्जेक्टिभ। तपाईँलाई के भनिदिन्छ, सेट अफ द फोर अब्जेक्टिभ्स अथवा थ्री अब्जेक्टिभ्स अथवा त्योभन्दा मोर, भन्दा जेनरली चारवटा अब्जेक्टिभभन्दा बढी दिँदैन। ब्याचलर लेभलमा तपाईँलाई दुईवटा तिनवटा मात्रै पनि भन्न सक्छ, मास्टर्स लेभलसम्म जाँदाखेरि चारवटा अब्जेक्टिभ तपाईँले देखाउन सक्नुहुन्छ। ध्यान दिनुहोला, अब्जेक्टिभ बनाउँदाखेरि तपाईँले बनाउनु भएको रिसर्च क्वेसन्सलाई एन्सर्स आउने खालको तरिकाले, त्यो डिपेन्डेन्ट भेराबल र इन्डिपेन्डेन्ट भेराबललाई टच गर्ने खालको तरिकाले तपाईँले अब्जेक्टिभ बनाउनुपर्छ। त्यही भनेर हेर्नुहोस् त, ट्राई टु लिङ्क द अब्जेक्टिभ विथ द प्रब्लम स्टेटमेन्ट एन्ड द रिसर्च क्वेसन्स। तपाईँले सेट गर्नुभएको प्रब्लम स्टेटमेन्ट र तपाईँले फर्मुलेट गर्नुभएको रिसर्च क्वेसन्सलाई एन्सर हुने खालको तरिकाले अब्जेक्टिभ चाहिँ बनाउनु पऱ्यो। त्यसै सेम त्यही सेन्टेन्सलाई तपाईँको प्रब्लम क्वेसन्समा जुन सेन्टेन्स लेख्नु भएको थियो त्यही सेन्टेन्सलाई तपाईँले एकदम बौद्धिकता प्रयोग गरेर जस्ताको त्यस्तै सारिदिनुहोस् न। तर अब्जेक्टिभ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने, अब्जेक्टिभ बनाउँदा जहिले पनि टूबाट स्टार्ट गरिदिनुहोस्। अलवेज स्टार्ट द रिसर्च अब्जेक्टिभ विथ टर्म टू, टू टिओ टूबाट सुरु गर्नुहोस्। जस्तै इक्जाम्पलहरू दिन खोजेँ मैले, जस्तै टु एक्सप्लोर द स्टाटस अफ, अहिले तपाईँको करेन्ट स्टाटस के छ, जस्तै मानौँ डिक्लाइनिङ सेल्स अफ द पाउडर मिल्क इन काठमाडौँ भ्याली छ भने टु एक्सप्लोर द स्टाटस अफ सेल्स अफ पाउडर मिल्क इन काठमाडौँ भ्याली, काठमाडौँ भ्यालीमा डिक्लाइन भइरहेको छ भने अहिले के स्थिति छ त्यो त पहिला स्टडी गर्नु पऱ्यो नि। त स्ट्याटसलाई तपाईँले टु एक्सप्लोर भनेर लेख्न सक्नुहुन्छ। टु आइडेन्टिफाई द की फ्याक्टर्स, के फ्याक्टर्सले तपाईँको सेल्सलाई तपाईँको इन्क्रिज अथवा डिक्रिज गर्छ, त्यो फ्याक्टर्सलाई टु आइडेन्टिफाई गर्न सकिन्छ। टु एनालाइज द रिलेसनसिप, भने यो रिलेसनसिप डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराबलको रिलेसनसिपलाई तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। टु एक्सप्लेन द भन्न पाउनुहुन्छ, टु इभ्यालुएट द भन्न पाउनुहुन्छ, टु एक्जामाइन द भन्न पाउनुहुन्छ, टु डिस्क्राइब द, त यो सबै लेख्नु पर्दैन। तपाईँले एक्सप्लोर भन्न पाउनुभयो, आइडेन्टिफाई भन्न पाउनुभयो, एनालाइज भन्न पाउनुभयो, एक्सप्लेन भन्न पाउनुभयो, इभ्यालुएट भन्न पाउनुभयो, एक्जामाइन भन्नु पाउनुभयो अथवा डिस्क्राइब भन्न पाउनुभयो। तर साथी हो, तपाईँले कहिल्यै पनि अब्जेक्टिभ सेट गर्दाखेरि टु अन्डरस्ट्यान्ड द भनेर नलेखिदिनु होला। रिसर्चमा यो राम्रो प्र्याक्टिस होइन टु अन्डरस्ट्यान्ड द, किनकि तपाईँ त काइन्ड अफ रिसर्चर हो। रिसर्चर आफैले अन्डरस्ट्यान्ड द बुझ्नको लागि टु नो द, टु अन्डरस्ट्यान्ड द जस्ता शब्दलाई सकेसम्म प्रयोग नगर्ने, यिनैमध्ये तपाईँले कुनै चारवटा प्रयोग गर्ने। रिलेसनसिपलाई टु एनालाइज नभएर टु एक्सप्लोर द रिलेसनसिप पनि भन्न पाउनुभयो, यो एनालाइजलाई यहाँ, अनि तपाईँले इभ्यालुएट द यहाँ, यसरी राख्न पनि पाउनुहुन्छ। त यो तरिकाले कामहरू गर्नुहोला। जस्तै मानौँ मैले अघिको इक्जाम्पललाई नै आधार बनाएर रिसर्च अब्जेक्टिभ मैले सेट गर्नु पऱ्यो भने तिन चारवटा रिसर्च अब्जेक्टिभ, जस्तै मेरो अघिको टपिक के थियो इक्जाम्पल पनि तपाईँलाई सँगसँगै म दिइरहेको छु, तपाईँलाई ठिक लागिरहेछ लागिरहेको छैन यसो कमेन्टमा पनि तपाईँहरूले भिडियो हेर्दा हेर्दै कमेन्ट गरिदिनु होला, कस्तो लागिरहेको छ केस स्टडीलाई, मैले तपाईँको आइडियालाई प्रकाश पार्न सकेँ कि सकिनँ भन्न खोजेको कुरालाई फिडब्याकबाट दिनुहोला। जस्तै मैले अघि नैको टपिकलाई लिङ्क गर्न खोजेँ, के भन्न खोजेको भने, काठमाडौँमा पाउडर मिल्कको सेल्स डिक्लाइन हुँदै गर्दाखेरि अब्जेक्टिभ बनाउँदाखेरि अघि नैको रिसर्च क्वेसन्सलाई टेकेर यसरी भन्न सकिन्छ। जस्तै के भन्न पाइयो त भन्दा, टु एक्सप्लोर द करेन्ट स्ट्याटस अफ सेल्स
अफ पाउडर मिल्क इन काठमाडौँ भ्याली, त्यो एउटा क्वेसन हो। एक्सप्लोर भन्ने शब्दलाई प्रयोग गरी, अथवा अर्को के हुनसक्छ, टु इभ्यालुएट द की फ्याक्टर्स द्याट लिड्स टु डिक्रिज द सेल्स अफ पाउडर मिल्क इन काठमाडौँ भ्याली, होइन केले गर्दा हाम्रो पाउडर मिल्कको कस्तो फ्याक्टरले गर्दा डिक्रिज भइरहेछ, कम्पिटिटर्सका कुराहरू होलान्, प्राइसका कुराहरू होलान्, कस्टमरको अवेरनेसका कुराहरू होलान्, पाउडर मिल्कको हेल्थ कन्सियसनेसका कुराहरू होलान्, यसै कुरा यही अब्जेक्टिभबाट फेरि भेराबल पनि आउँछ नि फेरि, होइन फ्याक्टर्स भन्ने बित्तिकै कुनै न कुनै फ्याक्टरले त डिक्लाइन गरिरहेको छ नि त, त्यहाँबाट तपाईँको कस्टमर अवेरनेसका एउटा भेराबल हुनसक्छ, यहाँबाट भेराबल पनि खुल्छ है। अब यही अब्जेक्टिभबाट पछि आउँछ अर्को क्वेसन, रिसर्च अब्जेक्टिभ क्वेसनबाट रिसर्च अब्जेक्टिभ के बन्न सक्छ त, टु एक्सप्लेन द कस्टमर प्रिफरेन्स एन्ड द पर्सेप्सन रिलेटिङ टु द युज अफ पाउडर मिल्क। अब हेर्नुहोस् त, पर्सेप्सनका कुराहरू, प्रिफरेन्सका कुराहरूलाई अघि हामीले क्वेसनमा राखेका थियौँ, अहिले तपाईँले अब्जेक्टिभमा टु भनेर सुरु गरिदिनु अघिका कुराहरू नै थियो। अथवा फेरि के पनि हुनसक्छ, टु इक्जामिन द रिलेसनसिप बिट्विन द प्राइस अफ सेल्स एन्ड द पाउडर मिल्क, सेल्स अफ पाउडर मिल्क, भनेपछि प्राइस अफ पाउडर मिल्क एन्ड द सेल्स अफ पाउडर मिल्क भनेर राख्नु पाउनु, त यसरी रिलेसनसिपलाई, त यस्ता शब्दहरूलाई राखेर तपाईँले कि त डिपेन्डेन्ट भेराबलको फ्याक्टर्सहरूलाई अथवा स्ट्याटसलाई अथवा डिपेन्डेन्ट रेभेन्यूको रिलेसनसिपलाई देखाउने गरी तिनवटा चारवटा अब्जेक्टिभलाई बनाउने प्रयास गर्नुहोला। मैले एउटा इक्जाम्पल तपाईँसँग सेयर गरेँ ओरली, यो कुरालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको आवश्यकता पऱ्यो भने एउटा फुल फ्लेजको केस स्टडीको सोल्युसन पनि लिएर म अर्को भिडियो मार्फत आउन सक्छु। तपाईँहरूको निड छ भने मलाई यसो कमेन्टमा गरिदिनु होला है त, नभए मैले यसै माध्यमबाट विद्यार्थीले प्रशस्त बुझी आवश्यकता छैन, नेक्स्ट भिडियोको आवश्यकता छैन भनेर म बुझाउला। इफ यु रियली निड देन प्लिज ड्रप योर फिडब्याक इन माई कमेन्ट। ओके, अब तपाईँलाई अर्को प्रश्न के आउँछ अरे, स्केमेटिक डायग्राम बना भन्छ अथवा थ्योरिटिकल फ्रेमवर्क। माई बेन यु थ्योरिटिकल फ्रेमवर्क अथवा डायग्रामेटिक प्रेजेन्टेसन गर्दाखेरि तपाईँले छुट्याउनु पर्ने भनेको के हो त, डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेराबल। ध्यान दिने कुरा के छ भने, अहिले तपाईँहरू यो स्टुडेन्ट लाइफमा हुनुहुन्छ, रिसर्चर भन्ने पछिको पार्ट हो, जहिले पनि त्यहाँ एउटा डिपेन्डेन्ट भेराबलहरूलाई कमसेकम त्यहाँ तिन चारवटा पाँचवटा छवटा सातवटा जति इन्डिपेन्डेन्ट भेराबलको इम्प्याक्टहरू त्यहाँ देखाउने खोजेको हुन्छ। त्यसैले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराबललाई छुट्याउने काम तपाईँले सुरुमा पढ्दा पढ्दै अन्डरलाइन गर्दा गर्दै थाहा पाइसक्नुहुन्छ। डिपेन्डेन्ट भेराबललाई डिभी, इन्डिपेन्डेन्ट भेराबललाई आइभी भनेर क्वेसन्सलाई पढ्दा पढ्दै त्यहीँनिर मसिनो अक्षरले तपाईँले पहिलोचोटि पढ्दा पढ्दै थाहा पाउनु होला। क्वेस केसलाई दुईचोटि पढ्नुपर्छ, पहिला क्वेसन्स पढ्नुपर्छ अनि बल्ल माथिको स्टेटमेन्ट पढ्नुपर्छ भन्ने कुरो तपाईँहरूलाई मैले मेरो हाउ टु क्र्याक द केस स्टडी भन्ने कुरो पहिले पनि राखिदिएको छु। त्यो यदि भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क मैले यहाँ सेयर गरौँला, त्यो पनि हेरिदिनु होला, बडा राम्रो छ। यो अहिले रिसर्चको केसमा मात्रै हामी केन्द्रित भइरहेछौँ। त हेर्नुहोस् त के भनेको छ साथी, आइडेन्टिफाई द डिपेन्डेन्ट भेराबल अफ गिभन केस एन्ड सर्च एटलिस्ट फोर इन्डिपेन्डेन्ट भेराबल्स इन युजिङ इनसाइड इनसाइड आउट अर अथवा आउटसाइड इन भन्छ कि, इनसाइड आउट अथवा आउटसाइड इन। केस स्टडीमा इन्डिपेन्डेन्ट भेराबल भनेको दुईवटा फरक शब्द प्रयोग गरे, इनसाइड आउट र आउटसाइड इन। इनसाइड आउट भन्नुपर्छ के हो त, तपाईँको त्यहाँ भएको सिचुएसनलाई पढ्दाखेरि त्यहाँ पाँचवटा इन्डिपेन्डेन्ट भेराबलहरू त्योबाट आउट गर्न सक्नुहुन्छ, त्योबाट तपाईँले झिक्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ इनसाइड आउट। अथवा तपाईँले के हुन्छ, जम्मा केस स्टडीमा दिएको सिचुएसन त एक प्याराग्राफको मात्रै थियो, नम्बर अफ भेराबल्सहरू तपाईँलाई त्यहाँ देखेकै छैन, त त्यो बेलामा तपाईँले के गर्नुहुन्छ, आफ्नो विवेक प्रयोग गरेर आउटसाइड इन गर्नुहुन्छ। भनेपछि जस्तै मानौँ सेल्स अफ पाउडर मिल्कलाई इम्प्याक्ट गर्ने तत्त्वहरू जुन कुरो तपाईँको केसमा लेखेको छैन, त्यो केसमा नलेखेको कुरालाई पनि तपाईँले बाहिरी बुद्धि विवेक प्रयोग गरेर यो कारणले गर्दा तपाईँको हाइपोथेटिकल भेराबललाई तपाईँले त्यहाँ इन्कर्पोरेट गर्न सक्नुहुन्छ, त्यसलाई भनिन्छ आउटसाइड इन हुन्छ कि। जस्तै तपाईँले केस स्टडी पढ्दै हुनुहुन्छ, पढ्दै जाने क्रममा कस्टमरको प्रिफरेन्सको बारेमा त्यहाँ कहीँ पनि सेन्टेन्स भनेकै छैन, द प्रिफरेन्स अफ द कस्टमर भनिदिएकै छैन, अथवा पर्सेप्सन्स अफ द हेल्थ इस्युजको बारेमा तपाईँलाई त्यहाँ लेखेकै छैन, तर यसले पनि तपाईँको सेल्सलाई घटाउन सक्छ भन्ने कुरो तपाईँको दिमागमा यो कुरो आइरहेको छ भने, त्यो भेराबललाई पनि एज अ इन्डिपेन्डेन्ट भेराबलको रूपमा तपाईँले काउन्ट गरेर आफ्नो सोल्युसनमा इन्कर्पोरेट गर्न सक्नुहुन्छ। त त्यहाँ तपाईँको सिचुएसनमा नदिएको भेरिएबललाई पनि तपाईँले इन्कर्पोरेट गर्नुभएको छ भने त्यसलाई भन्छ आउटसाइड इन एप्रोच भन्छ कि, इनसाइड आउट एप्रोच अथवा आउटसाइड इन एप्रोच। यो दुईवटा मैले फरक शब्द प्रयोग गरेँ, तपाईँले पहिले सुन्नुभएको थियो कि थिएन, होइन भने अहिले भएको भिडियोको मिनटलाई मेन्सन गरेर कमेन्टमा लेखिदिनु होला, राम्रो लाग्यो अथवा राम्रो लागेन भनेर। ओके, त यसरी तपाईँले इन्डिपेन्डेन्ट भेराबललाई छुट्याउनु होला,
एउटा आइडिया बडा मिठो मैले सेयर गरेँ। त्यसपछि तपाईँले इन्डिपेन्डेन्ट र भेराबललाई र डिपेन्डेन्ट भेराबललाई तपाईँले डायग्रामेटिक प्रेजेन्टेसन गर्दाखेरि मैले कपी चेक गर्दाखेरि अक्सर डायग्राममा बना भनेको हुन्छ, जथाभावी बनाइदिनु हुन्छ। यसको आइडिया के छ भने जहिले पनि डिपेन्डेन्ट भेराबल र इन्डिपेन्डेन्ट भेराबललाई लेफ्ट ह्यान्ड साइडमा इन्डिपेन्डेन्ट भेराबल राख्ने अनि डिपेन्डेन्ट भेराबललाई तपाईँले राइट ह्यान्ड साइडमा राख्ने है। त आइडी आई र डी, आई अगाडि हुन्छ डी पछाडि हुन्छ, आइडी भनेर तपाईँको आइडीलाई सम्झिनु होला। इन्डिपेन्डेन्ट भेराबललाई लेफ्टतिर, डिपेन्डेन्ट भेराबललाई राइटतिर। डिपेन्डेन्ट भेराबललाई सकेसम्म एउटा मात्रै तपाईँले सर्च गरेर देखाउने, एउटा मात्रै डिपेन्डेन्ट भेराबल तपाईँलाई केसमा दिएको हुन्छ त्यो खोज्ने र त्यसलाई इम्प्याक्ट पार्ने चारवटा पाँचवटा छवटा कतिवटा इन्डिपेन्डेन्ट भेराबल छ त्यसलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने। त्यसमै यसको पिक्चोरिकल प्रेजेन्टेसन भनेकै तपाईँको के हो त स्केमेटिक डायग्राम। डायग्राम नबना भने पनि तपाईँले डायग्राम चाहिँ बनाइदिनुपर्छ है। यो कुरा कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, इक्जाम्पल जस्तै इन्डिपेन्डेन्ट भेराबल वान, इन्डिपेन्डेन्ट भेराबल टू, इन्डिपेन्डेन्ट भेराबल थ्री, इन्डिपेन्डेन्ट भेराबल फोर, इन्डिपेन्डेन्ट भेराबल फाइभ, इन्डिपेन्डेन्ट भेराबल सिक्स। यो छवटा हुन्छ भन्ने होइन, डिग्री लेभलमा मास्टर्स लेभलमा कमसेकम छवटा भनेर तपाईँलाई तोकेकै पनि हुन्छ। त तोकिदिँदाखेरि तपाईँले यसरी छवटासम्म जान सक्नुहुन्छ, ब्याचलर लेभलसम्म तपाईँका चारवटा भेराबलसम्म खोज्ने काम गर्नुहोला। अनि त्यसै गरी डिभी भनेको डाइभर्सिफाइड भिसा होइन डिपेन्डेन्ट भेराबल, यहाँ लेखिराखेको पनि छ। त जहिले पनि लेफ्ट ह्यान्ड साइडमा इन्डिपेन्डेन्ट भेराबलहरू र त्यसलाई एरोले फिनिसिङ गरेको हुनुपर्छ डिपेन्डेन्ट भेराबलमा। यसरी धर्सो मात्रै तान्ने काम नगर्नुहोला, यसको इम्प्याक्ट यसलाई पर्दैछ भनेर एरो देखाउनुहोला। जथाभावी प्रेजेन्टेसन गर्दा तपाईँलाई मार्क्स काटिदिन्छ, यो खालको प्रेजेन्टेसन गर्नु बाध्यता छ भनेर बुझ्नुहोला। इन्टरभेनिङ भेरिएबल, मेडिएटिङ भेराबल्सहरू तपाईँले अहिले देखाउनु परेन, त्यो नभए बिचमा आउँथ्यो। अहिले तपाईँहरूले केस स्टडीमा त्यो भेराबलको आवश्यकता परेन। मैले यो भेराबलको बारेमा कुरो गरेँ, राम्रा पढेका विद्यार्थीले त्यो भेराबलको बारेमा सुनेका थिए होलान्। इन्टरभेनिङ भेराबल भनेको के हो अनि मेडिएटिङ भेराबल भनेको के हो, त्यतापट्टि होइन, जम्मा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेराबल छुट्याउने र यस्तो खालको चित्र बनाउने भनेको स्केमेटिक डायग्राम हो। त्यसमै अघिको इक्जाम्पलमा के हुनसक्छ मैले भनिहालेँ, आउटसाइड इन र इनसाइड हो तपाईँको। त्यहीं भएर बिजा जस्तै मानौ अघिको के थियो त डिक्लाइनिङ सेल्स, त भने चाहिँ के हो त सेल्स, अब यहाँ डिक्लाइनिङ लेख्नु पर्दैन, सेल्स अफ पाउडर मिल्क लेख्ने हो, डिक्लाइनिङ सेल्स अफ पाउडर मिल्क लेख्ने होइन, सेल्स त डिक्लाइन भएको नि, तपाईँको त इफेक्ट हो। त्यसमै डिपेन्डेन्ट भेराबल भनेको के हो त सेल्स हो, सेल्स त सेल्स, के को त क्यालकुलेटरको हो त होइन नि, मोबाइलको हो त होइन नि, पानीको बोतलको हो त होइन नि, के को त पाउडर मिल्कको। त्यसमै डिपेन्डेन्ट भेराबल के हो त सेल्स अफ द पाउडर मिल्क, सेल्स अफ पाउडर मिल्क तपाईँको के भइरहेको डिक्लाइन, केले गर्दा डिक्लाइन हुनसक्छ भन्ने कुरो तपाईँले त्यहाँ भएको तत्त्व पढेर त्यहीँ भएको फ्याक्टरलाई एक्सप्लोर गरेर यहाँ एक दुई तिन गर्नु हुन्छ नि, त्यो इनसाइड आउट हो। त्यहाँ भएको कुरालाई इनसाइडबाट तपाईँले निकालेर यहाँ राख्नुभयो, अथवा त्यहाँ नभएको कुरालाई तपाईँले बाहिरबाट बुद्धि विवेक लेखेर बाँकी यहाँ लेख्नुहुन्छ भने त्यो आउटसाइड हिँड्नु। जस्तै के हुनसक्छ त, पहिलो कुरो के त कस्टमर प्रिफरेन्स, त कस्टमर प्रिफरेन्सै छैन घटिरहेको छ भने तपाईँको सेल्स घटिहाल्यो नि। त एउटा भेराबल के हुनसक्छ कस्टमर प्रिफरेन्स, अर्को भेराबल पर्सेप्सन अफ द कस्टमर, लौन पाउडर मिल्क खाँदाखेरि त मेरो त हेल्थ बिग्रिन्छ भन्ने कुरो तपाईँलाई त्यो कुरो लेख्नुहुन्छ, पर्सेप्सन नै तपाईँको खराब छ पाउडर मिल्क राम्रो होइन भनेर तपाईँले एउटा मानसिकता बोकेर आउनुभएको छ, होइन धर्म कर्ममा लागेको मान्छे हो म त, यहाँ त केमिकल हालेर बनाएको हुन्छ, त्यस्तो पर्सेप्सन कस्टमरले बनाउनु थाल्यो भने के हुन्छ पाउडरले पाउडर मिल्कको सेल्समा इम्प्याक्ट त पर्छ पर्छ होइन, अथवा एकदम राम्रो छ भने पाउडर मिल्क बढ्छ, त्यो बढ्ने घट्ने कुराहरू त पछिका पार्ट हुन्। अर्को के हुनसक्छ प्राइस हाइक, प्राइस हाइक भइदियो अब त पाउडर मिल्कको प्राइस पहिलेभन्दा बढिरहेको छ, प्राइसले गर्दा डिपेन्डेन्ट भेराबललाई असर पऱ्यो मिल्कलाई घट्यो, एउटा त भेराबल हुनसक्छ। अर्को भेराबल के हुनसक्छ अभाइलेबिलिटी अफ द लिक्विड मिल्क इन द मार्केट, लोकल मार्केट, लिक्विड मिल्क तपाईँको प्रशस्त तपाईँको घर गाउँ डेरी मिल्क डेरी पसलहरू मजाले खोलिदिइरहेको छ, घर घरसम्म तपाईँको पुऱ्याइदिइरहेको छ, होम डेलिभरी गरिदिइरहेको छ भने तपाईँले किन पाउडर मिल्क युज गर्नु पऱ्यो, इजी एक्सेस छ भने त्यो अल्टरनेटिभ प्रोडक्टले पनि तपाईँलाई कम्पिटेटिभ प्रोडक्टले पनि तपाईँलाई असर पारेको हुनसक्छ, त्यो एउटा कम्पिटेटिभ प्रोडक्ट भनेको ल्याउन सक्छ, त्यो आउटसाइड इन गरेर ल्याउन पनि पाउनुभयो। अथवा के हुनसक्छ हेल्थ कन्सियसनेस अफ द कस्टमर, ए पाउडर मिल्कले त तपाईँको हेल्थ कन्सियसलाई असर पार्छ, त्यो एउटा पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् मैले काल्पनिक भेराबलहरू लिएर आएको जसलाई आउटसाइड इन भनेको, अथवा लास्टमा के हुनसक्छ प्युरिटी अफ द मिल्क, मिल्कको शुद्धता कतिको छ, त्यो मैले छवटा मैले अघिको टपिक जुन मैले सुरुमा भनेको थिएँ त्यसलाई लिङ्क गर्दै मैले एउटा शब्दहरू प्रयोग गरेर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेराबल छुट्याएँ। त तपाईँले पढ्दा पढ्दै आउँछ ओहो मेरो त यस्तो बुद्धि नलाग्ला, आउँछ बुद्धि बिस्तारै बढ्ने कुरो हो कि, एकैचोटिमा आउँदैन, चारवटा पाँचवटा क्वेसन गर्नुहोस्, भिडियोजहरू यही भिडियोलाई तपाईँले बारम्बार हेर्नुहोस् है,
बुझिहाल्नुहुन्छ। त्यसरी थ्योरिटिकल फ्रेमवर्क र डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिपलाई यसरी लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडको लिङ्कबाट मिलाउने प्रयास गर्नुहोला। यो भनेको तपाईँको कुरा आउँछ। त्यसपछि अब तपाईँलाई अर्को सोधिन सक्ने कुरा के हो त, हाइपोथेसिस। र यो मैले यहीँबाट भन्छु, हाइपोथेसिस गर्दाखेरि नि एउटा एकदम ट्रिकी आइडिया, चोर बुद्धि भन्छन् कि, यहाँ भएको भेरिएबललाई यो भेरिएबलसँग तपाईँको कोरिलेसनल हाइपोथेसिसलाई सेट गरिदिनुलाई स्विच दिइहाल्यो भने त हाइपोथेसिस तपाईँको 7-8 प्रकारको हाइपोथेसिस तपाईँले रिसर्चमा पढ्नु भएको होला। तर मैले तपाईँहरूलाई सजिलो हुने गरी, विद्यार्थीलाई सजिलो हुने गरी तिनवटा मात्रै हाइपोथेसिस देखाउने होला। हेर्नुहोस् त के लेखेको छ, टिप्स फर सेटिङ अप द हाइपोथेसिस भन्दाखेरि, द रिसर्च हाइपोथेसिस मस्ट बी लिङ्क्ड विथ द थ्योरिटिकल फ्रेमवर्क। जुन यो अघि थ्योरिटिकल फ्रेमवर्क बनायो नि यो पिक्चरमा, हो योसँग लिङ्क गरेको हुनुपर्छ तपाईँको हाइपोथेसिस। अर्थात् डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबललाई लिङ्क गर्ने गरी तपाईँले आफ्नो थ्योरिटिकल फ्रेमवर्कसँग जोडेर आफ्नो परिकल्पनालाई सेट गर्नुहुन्छ। ट्राई टु सेट द नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस अनि कोरिलेसनल। हुन त यो डिस्क्रिप्टिभ हाइपोथेसिस पनि हुन्छ, अरू अरू हाइपोथेसिस पनि हुन्छ होइन, अनि यो डाइरेक्सनल हाइपोथेसिस पनि हुन्छ। त्यतापट्टि जाँदै नजाने, तपाईँले 5-वटा 6-वटा 7-वटा प्रकारहरू पढ्नु भएको छ, तपाईँले सकेसम्म नलै सेट गरिदिने अनि अर्को कोरिलेसनल सेट गर्ने। नल भनेको देयर इज नो रिलेसनसिप भन्दा पनि त्यहाँ नो रिलेसनसिप भन्ने कोरिलेसन नै आइदियो, अथवा देयर इज डिपेन्डेन्सी भनेको एउटाले अर्कोमा डिपेन्डेन्ट भइरहेछ त्यो पनि आयो, अथवा देयर इज डिफरेन्स भनेर लेख्दैन त्यो अल्टरनेटिभ हाइपोथेसिस भयो। त यो तिनवटा मध्ये तपाईँले कुनै हाइपोथेसिसलाई प्रयोग गर्न पाउनुहुन्छ। मास्टर्स लेभलका विद्यार्थीलाई क्लियरली मेन्सन गरेको हुन्छ, सेट अफ 6 हाइपोथेसिस भनिदिएको हुन्छ। 6-वटा बना भनेपछि तपाईँले 6-वटै हाइपोथेसिस, अनि यदि तपाईँलाई 6-वटा हाइपोथेसिस बना भनेको छ भने तपाईँले बुद्धि के पुऱ्याउनु होला, अघिल्लो स्टेपमा तपाईँले सेटअप गर्नुभएको यो डायग्राममा 6-वटा इन्डिपेन्डेन्ट भेरिएबललाई छुट्याउनु पर्छ भनेर बुद्धि पुऱ्याइदिनु होला। यदि तपाईँलाई 6-वटा हाइपोथेसिस सेट गर भनेको छ भने इन्डिपेन्डेन्ट भेरिएबललाई इनसाइड आउट गरेर होस् अथवा आउटसाइड इन गरेर होस्, इन्डिपेन्डेन्ट भेरिएबल 6-वटा देखाउने र 6-वटा भेरिएबलको लिङ्क डिपेन्डेन्ट भेरिएबलसँग राखेर एउटा हाइपोथेटिकल ल्याङ्ग्वेजलाई क्रिएट गर्ने, जसलाई 6-वटा हाइपोथेसिस भन्छौँ। इक्जाम्पल जस्तै देयर इज नो रिलेसनसिप भनेको त नो भनेकोले हाम्रो नल हाइपोथेसिस भयो, सम्बन्ध छैन डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल पहिलो र अर्कोको कुरो। अर्को इन्क्रिमेन्ट इन इन्डिपेन्डेन्ट भेरिएबल 1 विल इन्फ्लुएन्सेस द, यो इन्फ्लुएन्सका कुरा आयो, यो पनि इम्प्याक्ट देखाइरहेको छ। इम्प्याक्ट भन्नुपर्छ यो भनेको हाम्रो पक्कै पनि यो डाइरेक्सनल हाइपोथेसिसतिर गइरहेको छ, 1:2 हुने गरी। अनि डिपेन्डेन्ट भेरिएबल डिपेन्ड्स अपन द डिपेन्डेन्सीको कुराहरू गर्यो, त्यो एउटा हाइपोथेसिस हुनसक्छ। देयर इज इन्भर्स रिलेसनसिप भनेको यो हाम्रो नेगेटिभ रिलेसनसिप छ, यो पनि रिलेसनसिप कोरिलेसनल हाइपोथेसिस भयो होइन। इन्डिपेन्डेन्ट भेरिएबल सोज द सिग्निफिकेन्ट इम्प्याक्ट, इम्प्याक्ट गर्न खोजिरहेछ, इम्प्याक्ट देखाउन खोजिरहेछ, यो पनि हाम्रो हाम्रो के अरे एक्सप्लोरेटरी हाइपोथेसिस भयो। यसरी हामीले विभिन्न प्रकारका हाइपोथेसिसहरूलाई सेट गर्छौँ, तर मैले भनिहालेँ सकेसम्म कोरिलेसनल हाइपोथेसिस नै देखाइदिने। त्यसपछि सर अघि नै हजुरले भन्नुभएको इक्जाम्पललाई देखाएर एकचोटि मलाई के हुनसक्छ भनिदिनुहोस् त भन्ने कुरो गर्दा, अघि नै जुन जुन मैले भेरिएबल भनेको थिएँ, जस्तै कस्टमर प्रिफरेन्सको कुरो गरेको थिएँ होला सम्झना छ भने, होइन भने भिडियोलाई पज गरेर पछाडिको भिडियोलाई टिप्दै तपाईँले राख्नु पनि भएको छैन, हेर्न सक्नुहुन्छ। कस्टमर प्रिफरेन्सको कुरो, प्राइसको कुरो गरेको थियो, अनि हाम्रो अरू लिक्विड मिल्कको कुराहरू गरे, यो सबै कुरालाई तपाईँले राखिदिनु सक्नुहुन्छ। जस्तै पहिलो हाइपोथेसिस के हुनसक्छ भने, द सेल्स अफ पाउडर मिल्क डिपेन्ड्स अपन द कस्टमर प्रिफरेन्स, डिपेन्डेन्सीको कुरालाई राखेर हामीले यसरी एउटा हाम्रो हाइपोथेसिस सेट गर्न सक्यौँ। त्यो हामीले गरेको हाइपोथेसिस त डिपेन्ड गर्छ भन्ने कुरो। अथवा देयर इज नो रिलेसनसिप बिट्विन द पर्सेप्सन अफ कस्टमर एन्ड द सेल्स अफ पाउडर मिल्क, पर्सेप्सन र सेल्स अफ पाउडर मिल्कको कुनै रिलेसनसिप छैन भनेर देखायौँ, त्यो पनि एउटा हाइपोथेसिस हो। अथवा द प्राइस हाइक अफ द प्राइस हाफ अफ पाउडर मिल्क इन्टर रिलेटेड विथ द सेल्स अफ द पाउडर मिल्क भनेर तपाईँले यसरी राख्न सक्नुहुन्छ, एउटा हाइपोथेसिस त्यो होइन। यसै गरी तपाईँको अभाइलेबिलिटी अफ द काउ काउ मिल्क अथवा चाहिँ लिक्विड मिल्क इज इन्डिपेन्डेन्ट फ्रम द सेल्स अफ द पाउडर मिल्क भनेर तपाईँले इन्डिपेन्डेन्ट राख्न सक्नुहुन्छ डिपेन्डेन्सको उल्टो। यसरी तपाईँले इक्जाम्पल्सहरू देखाउन पाउनुहुन्छ। देयर इज नो रिलेसनसिप राख्नुहोस् अथवा देयर इज रिलेसनसिप राख्नुहोस्। कोरिलेसनल हाइपोथेसिसलाई सकेसम्म तपाईँले सेट गर्नुभयो भने धेरै सोच्नु पर्दैन, लिमिटेड टाइम पिरियडमा तपाईँले काम गर्न सक्नुहुन्छ। यति कुरालाई ख्याल गर्नुहोला। र अब हामी लास्टमा एउटा अर्को लास्टको टपिक तपाईँलाई के भन्न सक्छ भन्दाखेरि, एउटा कुन चाहिँ स्याम्पलिङ टेक्निकलाई प्रयोग गर्ने भनेर तपाईँलाई सुध दिन सक्छ। त्यसैले
अन्तिम टपिक हामी अब सकिने क्रममा छौँ, टिप्स फर सेलेक्टिङ स्याम्पलिङ टेक्निक। अब स्याम्पलिङको कुरा गर्दा तपाईँहरूलाई थाहा छ स्याम्पलिङ दुई प्रकारको हुन्छ, एउटा प्रोबाबिलिटी स्याम्पलिङ, अर्को नन प्रोबाबिलिटी स्याम्पलिङ। तपाईँले जुनसुकै केस होस् त्यहाँ केसमा तपाईँको बायसनेसको नतिजा नल्याउने गरी नै तपाईँले जहिले पनि स्याम्पलिङका कुरालाई गर्नुहुन्छ, आँखा चिम्लेर म प्रोबाबिलिटी स्याम्पलिङ प्रयोग गर्छु भनिदिनु होला जुनसुकै केसमा। आई वुड लाइक टु युज प्रोबाबिलिटी स्याम्पलिङ भनेर तपाईँले लेख्ने प्रयास गरिदिनु होला, त्यति कुरो भयो भने तपाईँलाई कुरो मिलिहाल्छ। ट्राई टु लिङ्क विथ द प्रोबाबिलिटी स्याम्पलिङ। अझै प्रोबाबिलिटी स्याम्पलिङभित्र धेरै किसिमका छ, सिम्पल ऱ्यान्डम स्याम्पलिङ छ, स्ट्राटिफाइड स्याम्पलिङ छ, क्लस्टर स्याम्पलिङ छ, सिस्टमेटिक स्याम्पलिङ छ। यी कुराहरू हामीले चाहिँ हाइपो के अरे प्रोबाबिलिटी स्याम्पलिङभित्रका प्रकारहरूलाई चर्चा गर्दाखेरि फेयर रिजल्टको लागि प्रोबाबिलिटी स्याम्पलिङ नै जहिले पनि प्रयोग गर्नुपर्छ भन्ने कुरालाई बुझेर म प्रोबाबिलिटी स्याम्पलिङ युज गर्छु, एन्ड एकर्डिङ टु द अभाइलेबिलिटी अफ द डाटा आई वुड लाइक टु क्यारी आउट स्ट्राटिफाइड स्याम्पलिङ भनेर। अब स्ट्राटिफाइड स्याम्पलिङको बारे तपाईँले बुझ्नुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ पिपल्सहरूलाई हामीले कम्युनिटी वाइजका कुराहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट स्टाटा बनाएर हरेकको रिप्रेजेन्टेटिभनेस आओस् भनेर देखाउन खोज्छौँ भने त्यो बेलामा हाम्रो चाहिँ के गर्यो त भन्दा स्ट्राटिफाइड स्याम्पलिङ युज गर्छु भन्ने होइन। तपाईँको एरिया वाइज तपाईँले तपाईँको स्टडी गर्नु परेको छ भने त्यो बेलामा क्लस्टर स्याम्पलिङ, किन क्लस्टर स्याम्पलिङ भनेको एरिया छुट्याएर एउटा एउटा झुन्ड छुट्याएर एरिया बनाएर हामीले स्याम्पललाई सिलेक्सन गरेको हुन्छौँ क्लस्टर स्याम्पलिङ। होइन भने तपाईँको लार्ज डेटाहरूलाई तपाईँको हरेकबाट एउटा एउटा चाहिँ सिस्टम बनाएर एउटा हरेक ग्रुपबाट एउटा चाहिँ सिस्टमको नम्बर एउटा नम्बर अफ काउन्ट गरिकन अटोमेटिक एउटा एउटा स्याम्पल आउने सिस्टमलाई प्रयोग गरेको हुन्छौँ भने त्यो बेला सिस्टमेटिक स्याम्पलिङ प्रयोग गर्छु भन्न पाउनुहुन्छ। अब अघिकै इक्जाम्पललाई मध्यनजर गर्दा यसो गेस गर्नुहोस् त, अघि नै मैले डिक्लाइनिङ सेल्स अफ पाउडर मिल्क इन काठमाडौँ भ्याली भनेर मैले कुरा गर्दाखेरि कुन चाहिँ स्याम्पलिङ प्रयोग गर्न सकिन्छ होला यसो गेस गर्नुहोस् त। स्ट्राटिफाइड स्याम्पलिङतिर जाँदा बेटर होला कि क्लस्टरतिर जाँदा होला कि सिस्टमेटिकतिर जाला? काठमाडौँ भ्याली भनेको छ, काठमाडौँ भ्याली भनेको एरिया छुट्यायो नि त, एरिया छुट्याउँदै गर्दा एरियासँग रिलेटेड भएको क्लस्टर स्याम्पलिङ अलिकति बेटर हुन्छ, किनकि काठमाडौँ भ्यालीमा धेरैवटा एरिया छन्, वडा नम्बरहरू धेरै छन्। कुन चाहिँ वडाको हामीले चाहिँ स्याम्पलहरूलाई लिने प्रयोग गर्ने भन्दा क्लस्टर स्याम्पलिङ, क्लस्टर स्याम्पलिङ पनि त प्रोबाबिलिटी हो। होइन यो भन्न सक्नु भएन भने तपाईँले दुई तिन लाइन भए पनि प्रोबाबिलिटी स्याम्पलिङ मात्रै भनेर लेखिदिँदाखेरि भयो, तर तपाईँले स्याम्पलिङको बारेमा कुरो गर्दाखेरि अलिकति त्यो स्याम्पलिङको बारेमा, किनकि तपाईँले त एक प्याराग्राफ, डेढ प्याराग्राफ, दुई प्याराग्राफ त बनाउनु पर्ने हुन्छ, थोरै स्याम्पलिङको भूमिकालाई बाँधेर त्यो स्याम्पलिङले डाटा कलेक्सन्सलाई जोड्न खोजेर अनि पल्ल तपाईँले प्रोबाबिलिटी स्याम्पलिङको यो टपिकलाई मैले टच गर्छु भनेर तपाईँले थोरै भूमिका बाँध्दै लेख्नुपर्ने हुन्छ। ठसक्क आई वुड लाइक टु युज द प्रोबाबिलिटी स्याम्पलिङ भनेर मात्रै लेख्नुभयो भने तपाईँले फुल मार्क्स पाउनुहुन्न, आउट अफ 5 मार्क्सको क्वेसन्सलाई 5 मा 5 पाउनुहुन्न, 4.5 पाउनुहुन्न। तपाईँले अलिकति प्रोबाबिलिटी स्याम्पलिङलाई डाटा कलेक्सनसँग जोडेर हल्का त्यसको इम्पोर्टेन्सलाई लिङ्क डाटासँग गरेर तपाईँको केसको सिनारीलाई तपाईँले टचअप गर्दै लेख्ने प्रयास गर्नुहुन्छ भने तपाईँले त्यो रिक्वायरमेन्टमा 5 मा 5 पाउनुहुन्छ। स्टडी गर्दाखेरि त्यो कुरा आउँछ। अब कहिलेकाहीँ फेरि हेर्नुहोस् है, तपाईँको कहिलेकाहीँ रिसर्च गर्दाखेरि कुन चाहिँ रिसर्च कन्डक्ट गर्छौँ भन्दाखेरि तपाईँलाई क्वालिटेटिभ रिसर्च प्रयोग गर्नुभएको छ, क्वालिटेटिभ रिसर्चमा त पक्कै पनि हामीले एकदम डेप्थ स्टडी गर्दाखेरि त्यो बेलामा फेरि हाम्रो त रिसर्चरको आइडिया, रिसर्चरको डिस्क्रिप्सनलाई प्रयोग गरेर जानुपर्ने हुन्छ नि, त्यो बेलामा नन प्रोबाबिलिटी स्याम्पलिङ युज गर्न पनि सकिन्छ है। यदि तपाईँको क्वालिटेटिभ रिसर्चहरू प्रयोग गर्नुभएको छ, इथनोग्राफीलाई तपाईँले अध्ययन गर्नुभएको छ भने तपाईँले चाहिँ अब त्यो बेलामा जजमेन्टल स्याम्पलिङ टेक्निकलाई प्रयोग गर्न पाउनुहुन्छ, किनकि एउटा मेरो बौद्धिकताले तपाईँले कसलाई प्रयोग गर्ने भनेको तपाईँको जजमेन्टमा भर्दै गर्छ। पर्पोजिभ स्याम्पलिङ टेक्निकलाई प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै मानौँ मैले एउटा सानो इक्जाम्पल कुरा गर्दैछु, मानौँ मैले काठमाडौँ भ्यालीभित्र प्रेग्नेन्ट लेडीहरूको साइकोलोजिकल इम्प्याक्ट टु बी मदर, मदरहुडलाई हाउ डु द प्रेग्नेन्ट लेडी इन्जोय द मदरहुड अथवा बिङ मदरहुड भनेर मैले स्टडी गर्न खोजिरहेको छु भने यो त अब एउटा साइकोलोजिकल इम्प्याक्टलाई अध्ययन गरिरहेको छ नि त। एउटा एउटा छोरी मान्छे, एउटा नारी आमा बन्नुभन्दा अगाडि र आमा बनिसके पछाडि उहाँहरूको साइकोलोजिकल बिहेभियरमा कस्तो चेन्जेस आइरहेछ भनेर मैले अध्ययन गर्न खोजिरहेको छु भने मैले कसलाई अध्ययन गर्ने भन्दाखेरि म त्यो बेलामा नन प्रोबाबिलिटी स्याम्पलिङ प्रयोग गर्नुपर्ने हुन्छ नि त। प्रोबाबिलिटी स्याम्पलिङ भन्दाखेरि मैले त पहिलो कुरो त छोरी मान्छेलाई मात्रै मैले अध्ययनको रूपमा राख्नु पऱ्यो, छोरी मान्छे मात्रै भएर एउटा विवाहित जो चाहिँ प्रेग्नेन्ट भएको छन् त्यो मात्रैलाई, त्यो मान्छेलाई मात्रै मैले स्याम्पलको रूपमा लिनु पऱ्यो नि त। त त्यो बेलामा मैले प्रोबाबिलिटी स्याम्पलिङ सेलेक्सन गर्दाखेरि हुनसक्छ प्रोबाबिलिटी केटा पनि पर्दैला, अनि केटालाई मैले चाहिँ त्यो बिङ मदरहुडको अध्ययनमा राख्न सक्छु त? सक्दिनँ नि त।
त मैले आफ्नो बुद्धि विवेकले मेरो पर्पस के छ त प्रेग्नेन्ट लेडीको एउटा चाहिँ नि एउटा के त साइकोलोजिकल इम्प्याक्टले हेर्नु परेको छ भने त्यो बेला मैले पर्पोसिभ स्याम्पलिङ युज गर्नुपर्ने हुन्छ। मेरो जजमेन्टले जो जो महिलाहरू प्रेग्नेन्ट हुनुभएको छ मैले उहाँलाई मात्रै स्याम्पलको रूपमा प्रयोग गर्नु परेको छ, त त्यस्तो बेलामा मैले प्रेग्नेन्ट लेडीहरूको अध्ययन मात्रै गर्नु पर्दाखेरि मेरो जजमेन्टमा डिपेन्ड गर्ने कुरा भएकोले त्यस्तो क्वालिटेटिभ अध्ययन गर्दाखेरि क्वालिटेटिभ रिसर्चलाई हो। अब यो केमा डिपेन्ड गर्छ त अघि नै वाट टाइप अफ रिसर्च यु वुड लाइक टु कन्डक्ट फर द गिभन सिचुएसन भनेको छ भने त्यो बेलामा तपाईँले क्वालिटेटिभ रिसर्च भनेर लेखिदिनु भएको छ भने नि त्यो बेलामा प्रोबाबिलिटी स्याम्पलिङ नलेखिदिनु होला नि। फेरि तपाईँले माथिपट्टि प्रोबाब क्वालिटेटिभ रिसर्च लेख्नु भएको छ भने तल आएर डेफिनेटली तपाईँले पर्पोजिभ स्याम्पलिङ अथवा जजमेन्टल स्याम्पलिङ लेख्नु होला, होइन भने जुनसुकै अवस्थामा प्रोबाबिलिटी स्याम्पलिङ जिन्दाबाद, जसको कोही छैन उसको भगवान् छ भने जस्तै स्याम्पलिङमा प्रोबाबिलिटी स्याम्पलिङ अथवा ऱ्यान्डम स्याम्पलिङ भनेर लेखिदिनु होला, जिन्दाबाद, सिद्धिहाल्यो। अनि यति कुरालाई पहिला भूमिका चाहिँ बाँध्नु होला, यति कुरालाई ख्याल गर्नुहोस्। अनि डु नट फर्गेट टु गिभ रिजन फर सिलेक्टिङ द स्याम्पलिङ टेक्निक, तपाईँले यसमा पनि रिजन दिनलाई चाहिँ बिर्सिनु भएन किन तपाईँले यो स्याम्पलिङ प्रयोग गर्नुभएको छ। एक प्याराग्राफ, दुई प्याराग्राफ, तपाईँको मार्क्सको वेट अनुसारले तपाईँको भोल्युम बढाउने काम गर्नुहोला, इक्जाम्पल दिने काम गर्नुहोला। त्यसपछि मैले तपाईँहरूलाई आज मोटामोटी के गराएँ साथी हो भन्दा, ओभरअलमा तपाईँको सिनारियो सिचुएसन फेनोमेनन अथवा तपाईँको सिचुएसन फरक दिए पनि क्वेसन सोधिन सक्ने त्यही पाँचवटा हो, कसरी क्र्याक गर्न सकिन्छ भने एउटा रफ आइडिया, कमन आइडिया मैले दिएँ। सधैँभरि यही तरिकाले काम गर्छ भन्ने होइन, तर अलमोस्ट यही तरिका नै चाहिन्छ यसो भनेर तपाईँले अब जुनसुकै केसलाई मिलाउन सक्नुहुन्छ। यति गर्दाखेरि यो केस स्टडीमा दिन सक्ने रिसर्चको खास गरी टिप्स एन्ड टेक्निक्सहरू यति नै हुन्। ओभरअल रिसर्चको लागि तपाईँलाई नभएर थ्योरिटिकल केसहरू कसरी गर्न सकिन्छ भन्ने कुरो पहिला मैले सेयर गरिसकेको छु। यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोले तपाईँहरूलाई धन्यवाद। यदि मेरो योभन्दा अगाडिको केस स्टडीलाई हेर्नु भएको छैन भने एकदमै राम्रो भिडियो छ, त्यो पनि हेरिदिनु होला। डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क पनि राखिदिएको हुन्छु, त्यसलाई चाहिँ हेर्नुहोला। र यो भिडियोले तपाईँलाई कति हेल्प गर्यो, रिसर्चका विद्यार्थीहरूलाई केस स्टडी मेन्टेन गर्नको लागि कति सहयोग गरेको छ, यसो फिडब्याक तपाईँहरूले कमेन्ट मार्फत गर्नुहोला। यति भइसकेपछि तपाईँहरूको इक्जाम पक्कै पनि राम्रो हुन्छ। हस् विद्यार्थी भाइ बहिनी हो, गुड लक, तपाईँहरूको दिन समय रात एकदमै राम्रो बित्नुहोस्। गुड लक।